भैया माने पालती लाई संसार की रामरी बनौला कोटी जाना मिले रा तुसारू गर गई जाऊला भैया माने पालती लाई संसार की रामरी बनौला। शुरू गरौँ है त। नमस्कार सबैजनालाई, नमस्कार। मनोजीलाई धेरै धेरै स्वागत। मनोजी मेरो साथी पनि हुनुहुन्छ, उहाँले उहाँको बारेमा अलिकति भन्न चाहन्छु। धेरै कुरा त उहाँले नै भन्नु होला होइन। अब यहाँ मैले मनोजीको बारेमा केही कुरा त थाहा थियो, केही नयाँ कुरा पनि मलाई यो केही कुरा थाहा भयो। मनोजी एरोस्पेस इन्जिनियर हुनुहुन्छ, उहाँले चाहिँ रकेट पनि बनाउनु भएको रहेछ। हेर्नु, मलाई थाहै थिएन रकेट पनि बनाउनु भएको रहेछ। अनि अब उहाँले अवार्ड पनि रिसिपियन्ट अफ 40 Under 40 भनेर एउटा चाहिँ अमेरिकन बिजनेस जर्नलबाट अवार्ड पाउनु भएको रहेछ। अनि अहिले चाहिँ उहाँ को फाउन्डर एन्ड सिइओ ब्यालेन्स ग्रुपको, अब उहाँले अहिले त्यो बारेमा राख्नुहुन्छ त्यो कुरा। अनि उहाँ अब कोअर्डिनेटर चाहिँ लिड टु चेन्ज नेपालको कोअर्डिनेटर हुनुहुन्छ होइन, रिटर्न नेपालको अभियन्ता नै हुनुहुन्छ। हामी हाम्रो अर्को नेपालभरको महाअभियान छ, यहाँलाई थाहै छ, धेरै जस्तो साथीहरूलाई, नरेन्द्रजीलाई थाहा छ, अरू साथीहरूलाई पनि थाहा छ, त्यसको पनि अभियन्ता हुनुहुन्छ, हामीहरूसँगै छौँ त्यसमा। र अर्को मुख्य कुरा, उहाँ अमेरिकाको यस्तो सुख सुविधा अवसरहरू सबै छोडेर 2 वर्ष अगाडि नेपाल फर्कनु भएको र नेपालमै म केही गर्छु त मातृभूमिको लागि भनेर हामीहरू प्लान बनाउँदैछौँ फर्किनलाई, उहाँ फर्किसक्नुभयो होइन। धेरै धेरै स्वागत छ मनोजी। अब यहाँले यहाँको परिचयबाट सुरु गरौँ, अनि परिचय छोटकरीमा परिचय यहाँ राख्नुहुन्छ, त्यसपछि 10-15 मिनट कति चाहिँ यहाँले गर्न त फ्लेक्सिबिलिटी छ, टाइमको केही समस्या भएन। त्यो यहाँले चाहिँ नेपालमा सम्भावनाको कुराहरू के छन्, अवसरहरू के छन् भन्ने कुरा राख्नुहुन्छ। त्यसपछि 5-10 मिनट हामीले प्रश्नहरू लिन्छौँ, धेरै लामो चाहिँ हामी नगरौँ भन्ने लाग्छ होइन। मनोजी, ल यहाँलाई मैले स्वागत गर्न चाहे। हजुर, सम्पूर्ण यहाँ अहिले उपस्थित मिटिङमा आबद्ध हुनुभएकोमा सबैलाई नमस्कार। म मेरो नाम मनोज पन्थी हो, पहाड घर अर्घाखाँची छत्रदेव गाउँपालिका वडा नम्बर 3 हो। म जन्मेको चाहिँ कपिलवस्तुको कृष्णनगरमा हो। मेरो बसाइ कपिलवस्तुबाट काठमाडौँ हुँदै अमेरिका पुगेर फर्केँ र हालमा नेपालमै केही गरेकै हुन्न र भन्ने अभिप्रायले देशमा उद्यमशीलताको विकास गर्नको लागि र एउटा पोजिटिभ भाइभ ग्रुप युथहरूमा एउटा पोजिटिभ भाइभ क्रिएट गर्नको लागि चाहिँ स्पेस इन्जिनियरिङ अमेरिकाको विचिटा स्टेट युनिभर्सिटीबाट मैले सकाएको हो 2013 र करिब 5 वर्षपछि 5 वर्षहरूको विकास निर्माणमा पढाइ निकै नै रोचक थियो र पढाइ अनुसारले काम गर्न पाउँदा खुसी नै बेग्लै थियो। एरोप्लेन, रकेट, स्याटेलाइटको आविष्कारमा व्यस्त हुँदै सामाजिक दायित्वमा पनि म उत्तिकै, त्यही कारणले गर्दाखेरि मेरो दुइटै भूमिकालाई मध्यनजर गरेर चाहिँ अमेरिकन बिजनेस जर्नलको विचिटाको बिजनेस जर्नलले 40 Under 40 सिटीको त्यो विच क्यान्ससको 40 Under 40 चालिसजना वर्ष मुनिकालाई छनौट प्रक्रियामा मैले पनि त्यहाँ अवार्ड पाएँ, 2018 पाएको थिएँ। त्यसपछि अब आफ्नै देशमा धेरै अपर्च्युनिटीहरू बारम्बार आउँदाखेरि देखिरहेको थिएँ, धेरै अवसरहरू, धेरै चुनौतीहरू यहाँ छन्, त्यो चुनौतीहरू सँगसँगै यहाँ धेरै अवसरहरू पनि छन् होइन। अनि नेपालमै केही गर्न सकिन्छ र सबैले मिलेर कर्म गर्यो भने गरे के हुन्न र भन्ने, त्यसलाई सबैलाई साझा हुने तवरले एउटा प्लेटफर्म क्रिएट गरौँ। अब कोही विदेश हुनुहुन्छ, फर्केर आउन खोजिरहनु भएको छ भने केही किसिमले कनेक्ट भएर होइन, उहाँहरूको रिक्वायरमेन्ट के छ त्यो अनुसारले हामीले यहाँ सबै व्यवस्थापन मिलाएर उहाँहरूले खोजे अनुरूपकै बिजनेस हामीले खोलिदिन सक्छौँ कि।
त्यही अवसरमै लागिरहेका छौँ। अब एक दुईवटा बिजनेसहरू त्यसरी पनि क्रम जारी नै छ र त्यसबाहेक पनि अब अहिलेको एकदमै यो कोभिडको कारणले गर्दा पनि यो हाम्रो अहिले एकदमै प्राथमिकतामा परेको भनेको नेपाललाई आत्मनिर्भर बनाउने अभियानमा लागिरहेका छौँ हामी। यो युवालाई चाहिँ उद्यम बनाउनको लागि चाहिँ पहिला नेपालमै प्रडक्सन गर्नको लागि, उत्पादन गर्नको लागि होइन, उत्पादन गरेका कुराहरूलाई चाहिँ बजारमा जोड्नको लागि चाहिँ अहिले मैले एकदमै उग्र रूपले काम गरिरहेको छु। मेरो मेन फोकस एरियामै त्यही नै छ अहिले, कृषिमै सबै मान्छेहरूलाई कसरी कनेक्ट गर्ने, त्यसमा आबद्ध भएकालाई र उनीहरूसँग राइट रिसोर्सेस कसरी पुर्याउने भन्ने कुरामै म एकदमै आबद्ध छु। त्यही नै हो अहिलेलाई छोटो परिचयमा चाहिँ मेरो। धन्यवाद मनोजी। अब मैले अलिकति क्वेसन जस्तो तर चाहिँ त्यसलाई त्यसमै आधारित रहेर कुरा गर्नु पनि सकियो। अब यहाँले यत्रो यहाँको चाहिँ सबै कुरा अवसर छोड्नुभयो र नेपाल फर्किनुभयो होइन, त्यो आफैमा ठुलो चुनौती हो। सितिमिति सबैले गर्न सक्दैनन्, अमेरिका एउटा ल्यान्ड अफ अपर्च्युनिटी भनेर भनिन्छ होइन, हामीलाई समेत अब पारिवारिक कारणले अरू कारणले गाह्रो भइराखेको छ, आर्थिक कारणले नहोला, अब त्यो त हामी त्याग्न तयार छौँ, तर अलिक केही जटिलताहरू भएको कारणले त्यो मिलाउन हामी चाहिँ अलिक प्रयास गरिराखेका छौँ हाम्रो टिम नै। मैले यहाँलाई के जान्न चाहेँ भने अब नेपालमा अवसरहरूको कुरा गर्दाखेरि यहाँले अलिकति प्रकाश पारिदिनु पर्ने भयो, कस्तो किसिमको अवसर देख्नुभयो? हामीले यहाँबाट हेर्दाखेरि थुप्रै अवसरहरू देख्छौँ होइन, त्यो चाहिँ यथार्थ हो कि त्यहाँ गइसकेपछि चाहिँ अलिकति बढी नै त्यहाँको वातावरण घुलमेल भइन्छ, अलिक बढी नै थाहा हुन्छ, त्यो अवसरहरू र चुनौतीहरू चाहिँ के देख्नुभयो यहाँले, त्यो बारेमा बताइदिनु पर्ने भयो। हजुर, यो अवसरहरूको कुरा गर्दाखेरि चाहिँ मैले यहाँ देखेको अवसरमा अहिलेको कन्टेक्स्टमा हामी कुरा गर्नुपर्छ होइन, अब यहाँ अवसर चाहिँ टुरिज्मको एकदमै प्रबल अवसरको कुरो हो होइन, सबैलाई थाहा भएको कुरा हो, तर टुरिज्म चाहिँ अहिले अब केही वर्षलाई सबै विश्वमै अलिकति धकलिनेवाला भएको हुनाले र अहिले यो कोरोनाले पनि अलिकति सबैलाई एउटा के महसुस गराइदियो भन्दाखेरि उत्पादन होइन, कृषि उत्पादन खास गरी चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ। नेचरसँग जब यसरी हामीले यो परिस्थितिहरू आउँदाखेरि त सबैभन्दा हामीलाई इम्पोर्टेन्ट कुरा भनेको त खाद्यान्न रहेछ, हामीलाई उत्पादन रहेछ, तरकारी रहेछ, फलफुल रहेछ होइन, त्यसपछिको प्रायोरिटीमा सबै कुराहरू पर्दो रहेछन्। र नेपालको कन्टेक्स्टमा हेर्दाखेरि हामीले सानैदेखि पढ्दै आएको हो नेपाल भनेको कृषि प्रधान मुलुक हो भनेर, तर त्यो कृषि प्रधान मुलुक हो भन्दै गर्दा हामीले कहिले पनि प्रोत्साहनको रूपमा हामीले अगाडि बढाएका छैनौँ, जस्तो हाम्रो पठन पाठनमा भयो पहिल्यैदेखि र हाम्रो पारिवारिक कुरामा पनि डक्टर बन्ने, इन्जिनियर बन्ने भन्यो, तर कहिले पनि कृषक बन्ने भन्ने तरिकाले हामीले हेरेन, हामीले व्यवसायिक कृषि गर्नेतिर चाहिँ हामी अगाडि सरिएन। अनि त्यही कारणले गर्दा यहाँ नेपालको चाहिँ मुख्य अवसरको रूपमा चाहिँ जुन यहाँको एक्सपोर्ट यो ट्रेड डेफिसियन्ट छ, हाम्रो डेफिसियन्ट छ, त्यो एकदमै बढी छ। हाम्रो बाहिरबाट ल्याउने, आपूर्ति गर्ने यो सामानहरू चाहिँ एकदमै धेरै नै छ होइन, त्यो हेर्दाखेरि चाहिँ त्यो आपूर्ति गर्ने कुराहरूका जे पनि कुरा छन् हामीले उत्पादन यहाँ गर्न सकेको खण्डमा एकदमै अवसर छ, हरेक क्षेत्रमा हामी हेर्न सक्छौँ। जसरी मैले अब एउटा यो स्लाइड पनि तयार गरेको छु, सर्वतेमा पनि जान मिल्यो भने त्यसमा हामी कुरा गरौँला फर्दर। अब एग्रिकल्चरमा हामीले प्रडक्सनका कुराहरू भयो, प्रोसेसिङका कुराहरू भयो, अनि मार्केटिङका कुराहरू भयो गर्न सकिन्छ भने, अब त्यस्तै इन्फर्मेसन टेक्नोलोजीका यहाँ अवसरहरू छन्। जसरी अब यहाँ नेपालमा चाहिँ बल्ल इन्टरनेटहरू पनि अगाडि बढिरहेको अवस्था छ, अहिले ग्रामीण क्षेत्रमा पनि इन्टरनेट पुगिरहेको अवस्था छ, धेरैलाई चाहिँ इन्फर्मेसन टेक्नोलोजीमा जोड्नुपर्ने आवश्यकता बनिसकेको छ अहिले हाम्रो, किनभने अहिले हामीले अहिले हेरिरहेका छौँ यो मिटिङहरूदेखि लिएर सबै कुराहरू इन्फर्मेसन टेक्नोलोजीको कारणले गर्दाखेरि पोसिबल भइरहेका छन्। यस्तै मिटिङहरू हामीले अब गाउँघरमा गर्न सकिएको खण्डमा त हामीले हाम्रो हामीले लिड गर्नलाई टिमहरूलाई राम्रो डिरेक्सनहरू दिन सक्ने भयो, भर्चुअली भए पनि हामी नजिकै छौँ भन्ने तरिकाले आवाज दिलाउन सक्ने भयो होइन, त्यही भएर यसको पनि एकदमै राम्रो डेभलपमेन्ट गर्नुपर्ने एकदमै राम्रो अवसर पनि छ नेपालमा। अर्को भनेको त्यो इम्पोर्ट एक्सपोर्टका कुराहरू छन्, नेपालका उत्पादनहरूले बजार पाइरहेको स्थिति छैन, आजको दिनमा कृषकहरूको बारीहरूमा उत्पादन भएका गोलभेडादेखि लिएर विभिन्न थरीका तरकारीहरू बजारमा पुगेका छैनन्, बजारमा पुगेका तरकारीहरूले पनि उचित मूल्य पाएका छैनन्। हामीले अस्ति भर्खर यो इ कमर्स गरिराख्दाखेरि फार्मरहरूकोमा गएर कुराकानी बुझ्दाखेरि 4 रुपियाँ किलो बन्दा समेत पाइरहेको थियो, 4 रुपियाँ किलो बन्दा, 1 किलोको बन्दा हुनलाई
कति मेहनत गर्नुपर्छ त त्यसमा, कति एउटा डिभोसन चाहिन्छ, झार गर्न पऱ्योदेखि लिएर सबै कुराहरूको चाहिन्छ, तर मूल्य चाहिँ एकदमै कम पाइरहेको छ। तर त्यही बन्दा मान्छेले घरमा चाहिँ 30 रुपियाँ 35 रुपियाँ किलोमा खाइरहेको छ, होइन? अब उत्पादन गर्नेले 4 रुपियाँ पाइरहेको छ, किन्नेले 35 रुपियाँमा किनिरहेको छ। त्यही कुरा, यो बिचमा धेरै ठुलो ग्याप छ। यसमा अब सप्लाई चेन म्यानेजमेन्टका कुराहरू छन्, यसलाई राम्रो बनाउन सकेको अवसर धेरै नै छ, होइन? सबै कुरामा सप्लाई चेनका कुराहरू भए, हाम्रो अब लजिस्टिकका कुराहरू छन्। लजिस्टिक नेपालमा राम्रो छैन, होइन? अझै यहाँ आउन त आइरहेका छन् कम्पनीहरू, तर पनि अझै अवसर छ ग्रो गर्नलाई, होइन? अब इ कमर्स एउटा अर्को प्लेटफर्म भयो, इन्टरनेट बढ्दै गरेको दुनियाँमा चाहिँ इ कमर्सले पनि प्रभुत्व जमाउँदै जान्छ बिस्तारै बिस्तारै, होइन? अहिले हामी हेर्न सक्छौँ वर्ल्डमै सबैभन्दा सर्वाधिक धनी वर्ल्डको व्यक्ति जेफ बेजोस भनेको इ कमर्सकै दुनियाँबाट आएर सर्वाधिक धनी भएको। भनेपछि ढिलो चाँडो त यो वर्ल्डमै इ कमर्स पनि एउटा ठुलो बिजनेस हो है भन्ने कुरा त हामीलाई इक्जाम्पल त छर्लङ्गै छ वर्ल्डको इक्जाम्पल हेर्दाखेरि। त्यो किसिमले चाहिँ नेपालमा पनि इ कमर्सलाई एउटा चुस्त दुरुस्त मेन कुरा क्वालिटी दिएर अनि प्राइस चाहिँ अफोर्डेबल राखेर हामीले ल्याउन सकेको खण्डमा इ कमर्स पनि एकदमै राम्रो छ, होइन? धेरै ठाउँमा फैलाउन पर्ने यसको जरुरी पनि देखिन्छ। र अर्को भनेको हाइड्रो पावर हो, जहिले पनि सम्भावनाको क्षेत्र भनेको अलिक ठुलो केही गरौँ भन्दाखेरि हाइड्रो पावरका प्रोजेक्टहरू पनि एकदमै नेपालमा जरुरी छन्, जसले चाहिँ हाम्रो देशलाई नै आर्थिक रूपमा समृद्ध बनाउनलाई मद्दत पुऱ्याउँछ। र अर्को इम्पोर्टेन्ट, अहिले पनि अहिले यो कोरोनाकै माहौल हल्का साम्य हुँदा हुँदै हामीले गर्न सकिने भनेको एग्रो टुरिज्म देखेको छु मैले। अब त्यसमा चाहिँ हाम्रो अहिले एग्रिकल्चर गरिरहेका फार्महरूलाई केही रूपले व्यवस्थित बनाएर, केही रूपले त्यहाँ होमस्टेको वातावरण बनाएर एग्रो टुरिज्मको हामीले काम पनि गर्न सक्ने अवसर चाहिँ मैले देखिरहेको छु। हजुर, एग्रो टुरिज्म भन्दाखेरि यहाँले त्यो इन्टरनल टुरिज्म भन्नुभयो कि आन्तरिक पर्यटन पर्यटकको कुरा गर्नुभयो कि अब लङ टर्ममा चाहिँ, लङ टर्ममा त बाह्य होला अहिले त भनौँ न, छोटो समयको लागि त यसले यो COVID-19 विश्व नै आक्रान्त भएको स्थिति छ, होइन? त्यो भन्नु खोज्नुभएको इन्टरनल भन्नु खोज्नुभएको हो कि? हजुर, इन्टरनल इन्टरनलमा अब जस्तो कृषकहरूले फार्म राम्रो बनाइरहेका छन् तर उनीहरूले प्रडक्सनमा मात्रै गर्नुको साटो एग्रो टुरिज्म एउटा होमस्टे बनाएर त्यसलाई अलिकति व्यवस्थित गर्नलाई अब होटेलहरू होटेल हुन्छ कि होइन, खानाको लागि के बन्दोबस्त मिलाउन सकिन्छ, सामान्य बन्दोबस्त मात्रै मिलाएको खण्डमा उनीहरूको एक्स्ट्रा इन्कम हुन्छ। त्यो नेपालमा डोमेस्टिक टुरिज्म अब अलिकति राहत भएको ठाउँमा यो कोभिडको डोमेस्टिक टुरिज्म एकदमै राम्रो छ अहिले। पोखरामा पनि धेरै जसो डोमेस्टिक टुरिज्मले गर्दा नै अहिले त्यहाँ आर्थिक कारोबारहरू बढिरहेको छ र मान्छेहरू पनि धेरै जसो अहिले नेचरप्रति डिभोटेड भइरहेको छ, नेचरमा गइरहेको छ, नेचरमा डुबिरहेको छ। त्यसले गर्दाखेरि एग्रो साइडको टुरिज्म, त्यहाँ बस्ने होमस्टेहरू भयो भने त्यो चाहिँ बढी चल्ला अरू रेगुलर होटेलहरू भन्दा जस्तो लाग्छ मलाई। र उनीहरूको पनि राम्रो आर्थिक रूपले हरेक फार्मरहरूको पनि सुदृढ हुँदै जान्छ भन्ने सोच भएर चाहिँ त्यसलाई चाहिँ अवसरको रूपमा देखिरहेको छु मैले। हजुर, हुन त अब हामी एउटा अन्टरप्रेनरसिपको एउटा हिसाबले हेर्दाखेरि जति समस्याहरू छन् त्यो समस्या भनेको हामीलाई एक किसिमको अवसर नै हो। हामीले समस्या भएन भने त के समाधान गर्ने हो, हामीले त्यही समस्याबाट समाधान खोज्ने हो, होइन? तर मैले यहाँलाई त्यति भन्दा भन्दै पनि सबै साथीहरूको जानकारीको लागि, अब अवसरहरू त भइ कुरा भइहाल्यो तर चुनौतीहरू अब थुप्रै होला, चुनौतीको त पहाडै होला, तर चाहिँ केही दुई तिनवटा, तिन चारवटा, पाँचवटासम्म के चुनौतीहरू यहाँले देख्नुभयो आफूले त्यहाँ गइसकेपछि, कस्तो चुनौतीहरू भेटाउनु भयो? अब चुनौतीहरू थुप्रै छन्, म अब प्रायोरिटीमा यो बढी चुनौतीहरू, यो बढी यो कम हो भन्नुभन्दा पनि सरस्वती मैले देखेका चुनौतीहरूलाई चाहिँ मैले केलाउँदाखेरि एउटा चाहिँ कस्तो छ भन्दाखेरि यहाँको विशेष गरी बाहिरबाट फर्केर आएको स्थिति छ भने चाहिँ यहाँको समाज अलिकति एक्सेप्टेन्स नभएको जस्तो लाग्छ र कुनै ठाउँमा ओभर एक्सेप्टेन्स भएको जस्तो लाग्छ मलाई चाहिँ। त्यो पनि एउटा चुनौती जस्तो लाग्छ। जस्तो कुनै ठाउँमा युएसबाट फर्केर आएको भन्दाखेरि ओहो युएसबाट फर्केर आएको भन्ने सुनिन्छ भने कुनै ठाउँमा चाहिँ अब चुनौतीपूर्ण तरिकाले मान्छेहरूले अब केही गर्न नसकेर फर्केको होला अथवा यावत कुराहरूले होइन फर्केको होला, यसले ठुल्ठुलो कुरा गर्छ बाहिरबाट आयो भन्दैमा भन्ने किसिमले अलिकति डिपली कुराहरू के हो कस्तो हो नबुझिकन चाहिँ एउटा त्यो किसिमको पनि वातावरण चुनौती चाहिँ छ। यो चाहिँ समाजमै बस्दै गर्दाखेरि छरछिमेकमै आउने समस्या पनि यो छ, छरछिमेकबाटै पनि त्यति सपोर्टिभ नहुन सक्ने होइन, केही न केही बाधा अर्चन गर्न थाल्ने किसिमको एउटा सोसियल
एक्सेप्टेन्सको चुनौती चाहिँ देखिन्छ। किन भन्दाखेरि बाहिर बसेर आएको हामीभन्दा ठुलो हुन खोज्यो भने जस्तो भाव चाहिँ देखिन्छ। त्यो बन्न खोज्या त होइन, केही रूपले अब हामीले सिकियो होला, केही रूपले अब हामीले फोहोर नफालौँ भनेर सिकियो होला र भनियो होला कि यसरी नफाल्दा ठिक हुन्थ्यो कि भनेर, होइन। अब त्यो अब त्यस्ता सब कुराहरूले गर्दाखेरि चाहिँ अलिकति चुनौतीपूर्ण बनाउँदो रहेछ। अब अर्को चुनौतीको रूपमा स्किल्ड म्यान पावरको चाहिँ धेरै नै ल्याक मैले देखेँ, र जो पनि स्किल्ड म्यान पावर छन् एकदमै उनीहरू फिक्स्ड रिजिड भएका छन्, होइन, फिक्स ठाउँमा उनीहरू अलरेडी इस्टाब्लिस छन्, र कोही स्किल्ड म्यान पावर छन् भने उनीहरू एक्लै गर्न चाहन्छन्, समूहगत रूपमा भन्दा पनि एक्लै गर्न चाहन्छन्। र हाम्रो धेरै जसो म्यान पावरहरू त बाहिर नै गइरहेका थिए हिजोको दिनसम्म, अलिकति स्लोडाउन लागेको थियो, तर बाहिर त धेरै नै गइरहेका थिए दैनिकै। अनि त्यो कारणले गर्दाखेरि यहाँ स्किल म्यान पावरको चाहिँ अलिकति कमी, र गफान्ने र दलाली गर्ने हुन्छ नि एउटा त्यस्तो किसिमको म्यान पावर चाहिँ हाबी जस्तो देखेँ मैले, होइन। अनि अर्को चुनौती भनेको राज्यको छ अलरेडी, होइन, राज्यका धेरै कुराहरू छन्, तै पनि राज्यको चाहिँ सपोर्ट एउटा किसिमले यो उद्यमशीलता विकास गर्नको लागि कसरी अरू देशहरूमा सपोर्ट गरिरहेको छ, इन्करेज गरिरहेको छ, ट्याक्स छुट होला, होइन, विभिन्न किसिमका एउटा राहतका प्याकेजहरू होलान्, त्यो किसिमको चाहिँ बन्दोबस्त अलिकति पनि छैन, जसले गर्दाखेरि यो स्टार्टअपहरू भनेको कस्तो हो भन्दाखेरि 3-4 वर्ष कम्तीमा लाग्छ यिनीहरूले अलिकति परिणाम ल्याउनको लागि, किनभने ग्राउन्ड जिरोबाट हाम्रो चुनौती भनेको ग्राउन्ड जिरोबाट धेरै चुनौतीहरू सामेल गर्दै हामी आउनुपर्छ। युएसमा हामीले बिजनेस एउटा इस्टाब्लिस गर्नु छ भने त्यो सम्पूर्ण सिस्टमहरू छ, हामीले गर्नुपर्ने काम के हो भन्दा हाम्रै काम मात्रै हो, अरू धेरै काम केही पनि छैन, त्यहाँ आफ्नै काम मात्रै गरियो भने, राम्ररी गरियो भने त्यहाँ परिणाम ल्याउन सकिन्छ। अब यहाँ हामीले केही कुरा गर्न खोज्यो भने यो बारे हाम्रो ऐन कानुन कहाँनिर छ, के छ, ल्याएको छ कि छैन, टेस्टिङ गर्न पाउने हो कि होइन। एउटा सानो कुरा मानौँ, अब इलेक्ट्रिक भेहिकल लिएर आयो अरे, होइन, अब इलेक्ट्रिक भेहिकललाई सर्टिफाई कसरी गर्ने, त सर्टिफाई गर्ने निकाय उस तरिकाले व्यवस्थित भएकै छैन त्यस्ता कुराहरू, त्यसले गर्दाखेरि त्यो सर्टिफाई आफूले केही नयाँ कुरा गर्नु छ भने त्यसको त प्रोसेसै बनाएर गभर्मेन्टलाई पुरै सहायता गर्नुपर्ने हुन्छ, एक्स्ट्रा काम भइदियो त्यो भने, काम अर्कै थियो, काम गर्न पनि थियो बिजनेस रिलेटेड तरिकाले, तर अब यहाँ नयाँ नै कुरा इस्टाब्लिस गर्नुपर्ने भएर अब राज्यको त्यो सहयोग नहुने, इन्करेजमेन्ट नगर्ने नगर्ने हुनाले त्यो सम्पूर्ण कामको जिम्मेवारी कसलाई गयो भन्दाखेरि जसले नयाँ टेक्नोलोजी ल्याउँदैछ, जसले नयाँ काम गर्दैछ, उसैको माथि भारी आइपुग्यो। अब कसरी उसले त्यसलाई पार लगाउने हो उसले सोच्न पर्यो, उसले खोज्न पर्यो, को लिङ्कअप भेट्न सकिन्छ, होइन, कसलाई भन्छुन गरेर के हुनसक्ला, कुन डिपार्टमेन्टमा यो कुरा पुग्ला भनेर पुरै कुराहरू रिसर्च गर्दै जानुपर्ने हुन्छ, त्यो पनि एउटा धेरै ठुलो चुनौती देखिरहेको छ। र अर्को चुनौती देखेको भने मैले यो आर्थिक रूपले पनि छ, केही रूपले अब बाहिरबाट आउनेहरू थोरथार पैसाहरू होला यसो कलेक्ट गरेर गर्नको लागि, तर जो यहाँ बसिरहेका युवाहरू छन्, यहाँ बसिरहेर केही वर्षदेखि काम गरिरहेका मान्छेहरू छन्, यहाँ चाहिँ सेभिङको एउटा त्यो सेभ गर्नुपर्छ भन्ने मेन्टालिटी नभएर पनि होला, र सेभ गर्न सक्ने अपर्च्युनिटी पनि नभएर, सेभ गर्न सक्ने पैसा पनि क्यापेबिलिटी पनि नभएर होला, पुँजीको एकदमै कमी छ यहाँ, होइन, सबैजना सामेल हुन एकदमै रेडी छन्, होइन, आफ्नो श्रमदान गर्न तयार छन्, तर केही हिसाबले कम्पनीमा हिस्सा राख्नको लागि चाहिँ लगानी गर्नलाई चाहिँ उनीहरूसँग छैन, त्यो पनि एउटा चुनौतीको वातावरण छ। धेरैजनाले मलाई यसरी कृषि गर्नु मन छ, मलाई यसरी फार्म खोल्नु मन छ, मैले कसरी लोन लिने होला, मैले के गर्ने होला भनेर मलाई दैनिक जस्तो फोन आउँछ आजभोलि, किनभने हामीले कृषिको सम्बन्धीमा पनि काम गर्न लागेको हुनाले दैनिकको एक दुईवटा फोनहरू आउन थालेको। यस्तो कुराहरूमा चाहिँ ब्याङ्कहरूले लोन यत्तिकै दिँदैन, केही न केही आफ्नो पुँजी हाल्नुपर्ने हुन्छ, र आफ्नो पुँजी हालेर काम गर्दै गएपछि बल्ल त्यो ब्याङ्कले हेरेर प्रपोजल हेरेर आगामी दिनमा अगाडि बढाइदिने हुन्छ। अब यो पनि एउटा ठुलो चुनौती छ यहाँको, जसलाई माथि उठ्न पर्ने छ त्यो वर्गमा चाहिँ एउटा इन्भेस्टमेन्टको धेरै कमी छ, ठुलो इन्भेस्टमेन्टको कुरा गरिरहेको छैन, मैले 15-20 लाखका इन्भेस्टमेन्ट होलान्, होइन, जसले गर्दाखेरि उनीहरू आम्ने इस्टाब्लिस हुन्छ, त्यो 15-20 लाखले तपाईँको यो गभर्मेन्टसँग लिने सब्सिडीहरू, गभर्मेन्टसँग लिने लोनहरू, ब्याङ्कसँग लिने लोनहरू अप्रुभल गर्न सक्ने क्यापेसिटी फर्दर डेभलप गर्दै लिएर जान सकिन्छ। त्यो गर्नको लागि हाम्रो यो फन्डिङको चाहिँ अलिकति कमी देखेको छ। अब मोस्ट अफ द चुनौतीहरू चाहिँ हाई लेभलमा यही नै छ। अब सामान्य ल, धन्यवाद। अब
मेरो एक दुईवटा प्रश्नहरू मात्रै छ, थुप्रै होला नि, तर अहिले म धेरै चाहिँ सोध्न चाहन्न, अरू साथीहरूले पनि सोध्नु होला। एउटा यहाँले मैले फेसबुकमा पनि देख्छु होइन, त्यो साथीहरूले सँगै काम गरिरहेको राख्नु भएको हुन्छ। यो म पोर्साल जाँदाखेरि एउटा चुनौती मैले के देखेँ भने, यो कलेक्टिभ हामी जुन कलेक्टिभ एफोर्टबाट काम गरौँ भन्ने हाम्रो मान्यता छ, तर त्यो गर्नलाई बडा चाहिँ ठुलो चुनौती के, मैले आफ्नै गाउँमा केही सुरु गर्न खोजेको थिएँ, तर त्यहाँ चाहिँ कस्तो भने या त मैले नै गर्नुपर्ने भयो, त्यहाँ म चाहिँ अहिले गर्न सक्दैन, पछि अब भनौँ न यहाँको व्यवस्था मिलाएर आउँछु भन्ने कुराहरू गरेँ। त्यो गर्दाखेरि उहाँहरूसँग त्यो एउटा चाहिँ सामूहिक रूपले के गरौँ भन्दाखेरि त्यहीँ चाहिँ चुनौती भइहाल्यो, एकअर्कासँग काम गर्न नै उनीहरूलाई अप्ठ्यारो भयो। हेर्नुहोस् होइन, यहाँले कस्तो भोग्नु भएको छ, त्यो त्यो चुनौती भोग्नु भएको छ कि छैन? हजुर, त्यो एकदमै छ। सुरुवाती दिनहरूको मैले ब्यालेन्स फिडको कम्पनी स्थापना भएको लगभग 1 वर्ष भयो अफिसियल स्टार्ट भएको चाहिँ, तर हामीले यसको बारे बसेर बहस गरेर सबै पेपर वर्क गरेर लिगल प्रोसेसहरू गर्नको लागि चाहिँ हाम्रो 1.5 वर्ष जस्तो भयो। 1.5 वर्षको दौरानमा धेरै नै चुनौतीहरू आए, यो टिम कोअर्डिनेसनका कुराहरू गर्नको लागि, यो टिमप्रतिको कसरी हामीले टिम वर्क गर्ने भन्ने कुराहरू गर्नको लागि, यो पनि एउटा कम्पनीमा प्राथमिकतामै राख्नुपर्ने कुरा रहेछ भनेर मैले बुझेँ। अनि त्यही कारणले गर्दाखेरि अस्ति भर्खरै हामीले कुकिङ च्यालेन्ज गरियो, जसमा चाहिँ दुई दुईजनाको टिमहरू बनाइयो। हामीले एकजनाले चाहिँ मेन कुक गर्ने, अर्कोले चाहिँ हेल्प गर्ने, अर्को दिन चाहिँ त्यो हेल्पर छ आजको उसले भोलिपल्ट कुक गर्ने, अनि त्यसपछि फेरि अर्कोले हेल्प गर्ने, फेरि हेल्परले कुक गर्ने, त्यही अर्को हेल्पर, त्यसरी गर्दै जाँदाखेरि चाहिँ दुईजनामा टिमअप गर्दै अब सबै पकाउने प्रक्रियाको एउटा राम्रो मिठो पकाउँ टिमलाई भन्ने एउटा त्यो धारणा भयो नि। त्यसमाथि पनि टिम वर्क गरेर किचन क्लिनअपदेखि लिएर सम्पूर्ण कुरा एउटा सिस्टमेटिक तवरले भयो, जुन कुरो पहिला ऱ्यान्डमली गर्दाखेरि त्यो आइरहेको थिएन। त्यसपछि चाहिँ त्यो एक्सर्साइज 10 दिन हामी गर्दै जाँदाखेरि टिममा बिल्डअप भयो, हामी एकअर्काको अब खाना पनि पकाउन जानेका रहेछौँ है भन्ने एउटा फिल पनि भयो। त्यस्ता सब कामहरूले गर्दै जाँदाखेरि हामीले केही किसिमले टिमलाई मोटिभेटेड गर्दै जान सकिन्छ, तर मेन कुरा चाहिँ हामीले अब रिपोर्टिङका कुराहरू आउँछन्, त्यो चाहिँ टेक्नोलोजीमा हामीले एडाप्ट गराउनु पर्ने हुन्छ। जसरी अघि नै हजुरले भन्नुभयो कि गाउँमा मैले कसैलाई इस्टाब्लिस गराउन खोज्दाखेरि चाहिँ उनीहरूलाई अब उनीहरू टेक्नोलोजिकल्ली चाहिँ कसरी दिन्छन् त, जस्तो अब लेख्न जान्नु पर्यो, लेखेर अब रिपोर्ट बनाउन जान्नु पर्ला होइन, अब सर्टेन हामीले फर्मेटहरू दिएका छौँ, हामीले अब के यो फिल गरिदिनु है भनेर एउटा भरेको फर्महरू छन् भने त्यो भरिदिन जान्नु पर्यो, र त्यसलाई चाहिँ प्रपरली हामीले रिपोर्टिङ गर्ने सिस्टम गऱ्यौँ भने चाहिँ त्यो कन्भर्सेसनको लुप चाहिँ, त्यो एउटा कम्युनिकेसनको लुप चाहिँ हामीले क्रिएट गर्न थाल्न सकिन्छ। अनि त्यसकै लागि चाहिँ मैले अब उहाँ युएस बस्दाखेरि सिकेका सफ्टवेयरहरू यताउता जुन जुन छन् तिनीहरू चाहिँ टिममा इम्प्लिमेन्ट गर्दैछु अहिले। त्यही हो, यो सबै सानो सानो एउटा काम गर्नुपर्ने हुनाले जुन काम गर्न खोजेको छ त्यसलाई धेरै लङ प्रोसेस लाग्ने देखेँ मैले। 1 वर्षमा जति एउटा तवरले अचिभ गरौँला भन्ने सोच थियो, त्यो त्यसरी अचिभ गर्नलाई गाह्रो छ। किन भन्दाखेरि नेपालको कन्टेक्स्टमा सबैले हामीले अझ गर्न खोजिरहेको ब्यालेन्स ग्रुपबाट गर्न खोजिरहेको काम भनेको अलि अलि भेग नै छ होइन, अलि धेरै नै कुराहरू छन् यसमा समेटिएका। तर सबैजना हामी कलेक्टिभ रूपले आएर काम गरेको खण्डमा देशभरि नै हामीले सेवा प्रदान गर्न सक्छौँ होइन, एउटा निस्वार्थ भावले सबैको राम्रो हुने हेतुले हामीले अनेस्ट भएर ट्रान्सपेरेन्ट वेमा हामीले सेवा प्रदान गर्न सक्छौँ। अब यो काम चाहिँ अलिकति बिग छ, यसमा हामीले तुरुन्तै रेभेन्यू जेनेरेट गर्ने, तुरुन्तै प्रफिट खाने यस्तो किसिमको कुरा छैन, यसमा झन् धेरै चुनौती आउँछ। तुरुन्तै पैसा आउने ठाउँ छ भने धेरै मोटिभेट गर्नु पर्दैन टिमलाई, अब तुरुन्तै पैसा आउने ठाउँ छैन भने चाहिँ एकदमै मोटिभेट गरेर लिएर जानुपर्छ होइन। हामी लङ्गर वे केमा के को लागि हामी गइरहेको हो र यो हाम्रो सानसानो स्टेपहरूले कसरी यसलाई हामीले क्याप्चर गर्दै लिएर जान सक्छौँ भन्ने कुरा चाहिँ टिममा एभ्री डे नै त्यो कन्भर्सेसनलाई अगाडि बढाइराख्ने, अनि अब मैले गर्ने काम भनेको चाहिँ जस्तो एभ्री डे म टिमसँग चाहिँ आधा घन्टा जस्तो एभ्री पर्सनसँग चाहिँ म बसि नै रहन्छु, के कस्तो भइरहेको छ, नर्मली हरेक किसिमको चुनौतीबारे म कुरा गर्छु, उसको ठ्याक्कै काममा टेक्निकल कुराहरू होला अथवा नन टेक्निकल कुराहरू होला, म्यानेजमेन्ट सम्बन्धी कुराहरू होला, थोरै छिच्छ लिडरसिपका कुराहरू सिकाइदिने, थोरै सिस्टमका कुराहरू थोरै सिकाइदिने, त्यो गर्दा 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 अनि त्यसलाई चाहिँ हेर्दै जाने प्रोग्रेस कस्तो भइरहेको छ, त्यसरी गर्दा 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 टिम डेभलप गर्दा आज हाम्रो टिम 10 जनाको भइसकेको छ। अब यो साउन्डको मध्यसम्ममा हामीले 20 जनाको टिममा पुगिरहेका छौँ, अब बाँकी रहेका साथीहरूलाई पनि आबद्ध गराएर, र यो 20 जना चाहिँ हाम्रो एकदमै मोटिभेटेड, अनलाइन हामी सिस्टम फलो गर्न सक्ने र अनलाइन सिस्टमबाट हामीले काम गर्न सक्ने,
हामी भर्चुअलमा भए पनि काम गर्न सक्ने 20 जनाको टिम हुनेवाला छ यो. यसको बारेमा प्रेजेन्टेसन राख्न पाएँ भने अलिकति एक्सप्लेनेसन गर्न सक्थेँ. एकदमै एकदमै अहिले एकछिनमा त्यो गरौँला. अब मैले फेरि त्यसैलाई जोड्न चाहेँ, यो मलाई बडा रुचि पनि लागिरहेको छ यसमा. यो एउटा चुनौती पनि हो, अवसर पनि हो भन्ने कुरामा, किनभने हामीले हामी यहाँ यतिमा धेरैजसो साथीहरू हामी यही प्रक्रियामा पनि छौँ, कसरी एउटा राम्रो टिम बिल्ड गर्ने भन्ने कुरामा. यो कस्तो भने हाम्रो एउटा हाम्रो नेपालीहरूको साझा समस्या के छ भन्नुहुन्छ भने, समयमा कहिलेकाहीँ समयमा नआइदिने, अनि गर्छु भनेर मुखले ठिक्क पार्ने तर व्यवहारमा नगरिदिने के, होइन. त्यो एउटा यी दुईवटा कुरा, अब थुप्रै कुरा मध्ये मैले छान्दाखेरि एक दुईवटा कुराहरू कमिटमेन्ट छ नि, त्यो किसिमको हुँदैन. यहाँले चाहिँ राम्रो टिम बनाएको भन्नु मलाई खुसी पनि लाग्यो. अलिकति भन्नुहोस् न, कसरी उनीहरूलाई त्यो किसिमको त्यो एउटा कमिटेड टिम बनाउनुमा चाहिँ के गर्नुभयो ताकि उनीहरू बढी कमिटेड हुन सकुन्. अब यो कम्पनी क्रिएसनको कुरा चाहिँ हाम्रो कसरी आयो भन्दाखेरि, म नेपाल फर्किँदै गर्दा मैले एउटा मिडिया कम्पनी चाहिँ एकदमै जरुरी रहेछ नेपालमा, अझ स्पेसली 1.5-2 वर्षको अगाडिको कुरा गर्दाखेरि, यति नकारात्मक कुराहरू फैलिरहेको थियो, होइन, गभर्मेन्टले केही गरिरहेको छैन. ठिक छ, गभर्मेन्टको पनि केही कमी कमजोरीहरू होला, नगरेको पनि होला, र जुन किसिमले अरू देशका गभर्मेन्टले गराएका छन् अभियसली नेपालको गभर्मेन्टले गरेको छैन. यहाँको लिडरसिपमा धेरै कमी कमजोरीहरू छन्, तर केही केही पोलिसीहरू छन्, केही केही कुराहरू छन्, के के सरसहयोग गर्ने वातावरण पनि बनाउन खोजिरहेका हाम्रा यहाँ लिडरहरू पनि छन्, होइन, कुनै कुनै डिपार्टमेन्टहरू छन् जहाँ काम पनि हुन्छन. त्यो बारे पनि राम्ररी जनतालाई थाहा छैन जस्तो लाग्यो मलाई. जसरी अब राष्ट्रिय युवा परिषदले कामहरू गरिरहेको, धेरै सराहनीय कामहरू गरिरहेको छ, होइन, उद्यमशीलताका ट्रेनिङहरू दिने कामहरू गरिरहेको छ, यावत किसिमका कुराहरू मैले क्लोजली गएर हेर्दाखेरि एकदम जेन्युन काम छ तिनीहरू. र त्यो कामबारे मान्छेलाई थाहा पनि छैन. लोन लिने भनेको छ, होइन, त्यो कारणले गर्दाखेरि चाहिँ मेन अब समस्या चाहिँ त्यहाँनिर परिरहेको जस्तो लाग्छ मलाई. अब यो टिमलाई विकास गर्ने कुरामा चाहिँ फर्केर आउँदै गर्दा म मिडियाको सञ्चालन गर्न थालेँ, मिडिया सुरुवात गरेँ मैले मोटिभेसन गरौँ भन्ने हेतुले. अनि जब यो ब्यालेन्स ग्रुपको कल्पनाका कुराहरू भए, त्यो बेला सबै टिमहरूलाई मैले राखेर मेरो भनाइ नै के थियो भन्दाखेरि, हामी सबैजना युवाहरू मिलेर एउटै ठाउँ बसेर, डिफ्रेन्ट माइन्डसेटका युवाहरू मिलेर एउटै ठाउँ बसेर, हाम्रो मनी ओरिएन्टेड नभइकन, कताबाट पैसा आइरहेछ नहेर्ने, कि कम्पनी हो हामीलाई प्रफिट चाहिन्छ त्यो आफ्नो ठाउँमा छ, तर हामीले पैसाको लागि हेर्ने होइन कि प्रफिटको लागि हेर्नु पऱ्यो. मनी ओरिएन्टेड हुने होइन, प्रफिट चाहिँ ओरिएन्टेड हुनु पऱ्यो बिजनेस. र हामीले सबैजना मिलेर गर्न सकेको खण्डमा चाहिँ नेपाललाई आर्थिक समृद्धि बनाउन सकिन्छ, बाहिर भएका नेपालीलाई यहाँ रोजगार दिन सकिन्छ, यहाँ भएका नेपालीलाई रोजगार दिन सकिन्छ, र बाहिर नजाने वातावरण बनाउन सकिन्छ, र देशलाई आर्थिक समृद्धि बनाउन सकिन्छ, र भोलिका दिनमा हाम्रो छोराछोरीले यो दिनहरू हुन्छ नि, के गर्ने होला नेपालमा, कस्तो गर्ने होला भन्ने दिनहरूबाट चाहिँ पार लाग्छ भन्ने हेतुले चाहिँ, त्यही भएर यसमा यो ग्रुप कम्पनी यो सबै कुराको बिहाइन्डमा चाहिँ गरे के हुन्न र भन्ने जुन अभियानको कुरा छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ. किनकि सबैजनालाई चाहिँ यो अभियान भनेको केही पनि होइन, अभियानमा खास कुरा भनेको के छ भन्दाखेरि, गरे के हुन्न र भन्ने एउटा मनमा भाव राखेर हेल्प गरौँ एकअर्कालाई, सपोर्ट गरौँ एकअर्कालाई, मिलेर काम गरौँ एकअर्कासँग, त्यति मात्रै सोचौँ. हामीले गरिरहेको काम मैले गर्न सक्छु, मैले गर्न सकेको कामले हामीले गर्न सक्छौँ, हामीले गर्न सकेको काम त विशाल गर्न सक्छौँ भन्ने भाव राखौँ. हामी टिम अफ टिम्सको अवधारणामा काम गरौँ र एकअर्कामा लिडरसिप दिएर हामीले इन्सपायर गर्दै अगाडि बढौँ भनेर नै टिम इस्टाब्लिस गरेको. उहाँहरू चाहिँ पहिल्यैदेखि चिनिएको साथीहरू हो कि, मैले अझ अझ चाहिँ त भित्र गएँ है त, उहाँहरू चाहिँ पहिल्यैदेखि एउटा चाहिँ एउटा किसिमको हाम्रो ब्याकग्राउन्ड थाहा भएको साथीहरू हो कि, अब त्यहाँ गइसकेको जोडिएका साथीहरू हुन् मनोजी, त्यो जोडिएका साथीहरू छन्. अहिले हाम्रो 7 वटा डिरेक्टर पोजिसन छ, 7 वटा डिरेक्टर पोजिसनमा 4 जना युएस नै बसेर फर्किनु भएको साथीहरू हुनुहुन्छ, मसँगै गरेर 4 जना हुनुहुन्छ, 7 जस्तै 4 जना हुनुहुन्छ. अब बाँकी रहेको 3 जना पनि मैले यहीँ आएर भेटेको हो, नेपाल फर्केरै भेटेको हो, होइन, त्यो पनि कामकै सिलसिलामा मैले भेटेर सबै यो गरे कि हुन्न र अभियानका कुराहरू मैले राखेँ, मैले यो ग्रुपका हामीले यसरी गर्न सकिन्छ कामका कुराहरू राखेँ.
एउटा त्यस्तै पनि हुँदो रहेछ, एउटा राम्रो सोच गरेर हिँडिराख्यो भने त्यस्तै त्यस्तै सोच भएका मान्छेहरू पनि भेटिँदा चाहिँ भेटिँदै जाँदो रहेछ होइन। मलाई चाहिँ त्यस्तै लाग्छ, अब एमजीसँगको पनि भेटघाट त्यस्तै भएको छ होइन। अब त्यो सोच त्यस्तै मिल्दो सोच गएर भेटघाट भइसकेपछि हो त, अब म लिगल फिल्डको मान्छे छु, मैले इन्जिनियरलाई सपोर्ट गर्दाखेरि एकअर्काको हाम्रो नलेज सेयरिङ गर्दाखेरि त हामी धेरै पावरफुल भयौँ। म सिएससी लिगलसँग हामी कोअर्डिनेट गर्दाखेरि त धेरै पावरफुल भइयो। त्यो हिसाबले चाहिँ हामीले सातजनाको टिम अहिले एकदमै स्थापित गरिसकेका छौँ, जुन चाहिँ सबैजना सातैजना आफ्नो फिल्डका पोख्ताहरू हुनुहुन्छ, सातैजनाले आफ्नो डिपार्टमेन्ट हेर्न सक्ने हुनुहुन्छ। त्यसले गर्दाखेरि र सायद राम्रो छ, गरे के हुन र भन्ने भाव छ, देशमै केही गरौँ भन्ने भाव छ, कसैलाई पनि विदेश जाने भन्ने सोच नै छैन। विदेश जानियो, हामी हाम्रो नेपालको बिजनेस लिएर विदेश जानियो। मनोजी एउटा प्रश्न सोधौँ, मेरो आवाज सुनिरहेछ? सुनिरहेछ। अरे तपाईँले एकदमै हाम्रो लागि त हेमजीले पनि उहाँको स्माइल देख्नुहुन्छ होइन, हामीलाई एकदम रेलेभेन्ट कुरा गराउनु भएको छ कि हामी जे कुरोमा स्ट्रगल गरिरहेको छौँ, तपाईँ देखिको तपाईँको अनुभवबाट हामीले धेरै सिक्नु छ होइन। प्रश्न के हो भने, तपाईँले अघि भन्नुभयो होइन, अब एकदमै लाइक माइन्डेड एकदमै गर्छु भन्ने मित्रहरू पनि हुनुहुन्छ होइन, अब तर त्यति भन्दै गर्दा हामीले कसैलाई जेनरलाइज गर्ने कुरा पनि हुँदैन हेर्नुहोस् ग्रुपमा होइन। अनि मेरो एउटा प्रश्न चाहिँ तपाईँलाई चाहिँ सामान्यतया अब खोलिसकेपछि सबैले चाहिँ सोसियल तपाईँको होइन सोसियल वेलफेयर मात्रै सोध्छ भन्ने पनि छैन, अब एउटा बिजनेस नत्र चल्दैन पनि। तपाईँहरू त्यो मान्छेहरू जसले चाहिँ एउटा बिजनेस गरेर ठ्याक्क लगाउने फाइदा आउने भइहालोस् भन्ने खालको पनि, उहाँहरूलाई चाहिँ कसरी तपाईँ कन्भिन्स गर्नुहुन्छ कि कहिलेकाहीँ त्यो बाटो त अघि तपाईँले भन्नुभयो नेपालमा त अलिक लामो हुनसक्छ, तपाईँले उसलाई एक वर्षपछि हाम्रो चाहिँ प्रतिफल आउन थाल्ला भनेको 2 वर्ष लाग्न पनि सक्छ होइन। त्यस्तो परिस्थितिमा चाहिँ अब रियालिटी भनौँ न, अब त्यस्तो ठाउँमा चाहिँ फेरि लगानी चाहिन्छ हेर्नुहोस् के कुरा गर्नलाई, धेरै लगानी माग्यो भने उहाँहरूको लगानी फस्यो भने यति मात्रै भनिदियो भने मैले फिक्स डिपोजिटमा हाले यति ब्याज आउँछ मात्रै भनिदियो भने पनि अलिकति गाह्रो परिदिन्छ नि त। त्यस्तो ठाउँहरूलाई चाहिँ तपाईँहरूले कसरी ह्यान्डल गर्नुहुन्छ होइन, अथवा कसरी कन्भिन्स गर्नुहुन्छ? हजुर, यस कुरामा चाहिँ के छ भन्दाखेरि, मैले देखेको होइन, यहाँ कुनै कम्पनीहरू छन् 6 करोड 10 करोड भइसकेका कम्पनीहरू पनि छन् जसमा सबै कुराहरू छन्, तर त्यसमा समष्टिगत रूपमा लिडरसिप गर्ने टिमको कमी देखिरहेको छु मैले। धेरै जस्तो अर्गनाइजेसनहरूमा एउटा टिम जो चाहिँ फोकस्ड छ कम्पनीको भ्यालुज मिसनदेखि लिएर सबैजना, जस्तो म छु त्यस्तै हाम्रो सातैजना लिडरहरू हुनुहुन्छ, सातैजनाले त्यसरी नै एक्सक्युज मी नै कम्पनीको भ्यालुज मिसनहरूलाई अगाडि बढाइरहनु भएको छ। अब हाम्रो जुन इन्भेस्टरको कुरा आयो र हामीले कसरी कन्भिन्स गर्ने भन्ने कुराहरूमा चाहिँ मैले के छ भन्दाखेरि, यहाँ एक्सपर्टहरूको पनि कमी चाहिँ छैन, एक्सपर्टहरू पनि हुनुहुन्छ। हामीले उचित पैसा, हामीले उचित स्यालेरी दिन सकेको खण्डमा हामीले सोचेका हामीले चाहेका एज रिक्वायर्ड म्यान पावर नै हामीले पाउन सक्ने छ, तर उहाँहरूको भित्रमा कम्पनीकै भ्यालुज मिसन ड्रिभन नहुनसक्छ। टेक्निकल्ली त उहाँ साउन्ड हुनुहुन्छ, तर त्यो कम्पनीकै भ्यालुज मिसन र यसलाई चाहिँ हुनै पर्यो है, भइहाल्छ नि भन्ने मान्यता चाहिँ हुँदैन। मलाई यो एकदमै भन्न मन लाग्छ, यो भइहाल्छ नि भन्ने एउटा मान्यता छ नेपालमा। जुन काम गऱ्यो अलिअलि यताउता टाकटुक मिलाइरहेको हुन्छ अनि भइहाल्छ नि, यति भयो यो भयो भइहाल्यो नि, त्यो बाटो बनाउनु भइहाल्यो नि छ, जहाँ पनि भइहाल्यो नि भन्ने कारणले गर्दाखेरि धेरै विकराल स्थितिहरू आइरहेको छ जस्तो लाग्छ मलाई। अब त्यो भइहाल्छ नि भन्ने मेकानिजम नभएका लिडरहरू भयो भने हामीले प्रपर गाइडलाइन्स गरेपछि एक्सपर्टहरूलाई हामीले परिचालन गरेर काम गर्न सक्ने वातावरण छ, त्यो नभएको होइन होइन। किहरूले पनि जुन ठाउँमा अहिले काम रहेका छन् उनीहरूलाई हाम्रो जस्तो अहिले हामी मलाई धेरैजना एक्सपर्टहरूको पनि अहिले इमेलहरू आउँछ, कुराकानी आउँछ, फेसबुकमा मेसेजहरू आइरहेको हुन्छ कि कसरी आबद्ध हौँ के भएर काम गरौँ भनेर। म सम्पूर्णलाई अहिले एप्रोच गर्न सक्ने कन्डिसनमा छैन, किन भन्दाखेरि म आजकै दिनमा उहाँहरूलाई ल्याएर स्यालेरी दिएर राख्न सक्ने कन्डिसनमा छैन। तर मोस्ट अफ द एक्सपर्टहरू एकदमै मोटिभेटेड हुनुहुन्छ, हाम्रो टिमको ओभरअल थिमको कुराहरू देखेर हाम्रो कामहरू देखेर एकदमै मोटिभेटेड हुनुहुन्छ आएर हामीसँग जोडेर काम गर्नको लागि। हामीसँग कोही इन्भेस्ट जोडिनु भयो चाहिनु छ, त्यसलाई हामीले यसरी यसरी प्रपरली म्यानेज गरिन्छ भनेर चाहिँ हामीले त्यसलाई बुझाइन्छ, बुझाएको खण्डमा त्यसलाई फलोअप गरेर त्यसलाई गर्न नै पर्छ है भन्ने म मात्रै एकजना मान्छे हुँदैन नि त त्यहाँ, त्यहाँनिर त हाम्रो पुरै टिम छ, टिम अफ टिम्स अवधारणामा छौँ हामी, एउटाले टिम बनाउँदै जाने। जस्तो मैले अब 7 जनाको टिम बनाएँ, हाम्रो 7 जना डिरेक्टरहरूले
फेरि हाम्रै ओरिजिनल थिम अनुसारकै टिम बनाउँदै जानुहुन्छ. उहाँहरूले डिपार्टमेन्ट हेड बनाउनुहुन्छ जसले चाहिँ मिसन सेम क्यारी गरोस् होइन, भ्यालुजहरू क्यारी गरोस्, जसले चाहिँ ट्रान्सपेरेन्सी हुनुपर्छ, मनी ओरिएन्टेड हामी हुनु हुँदैन, हामी प्रफिट ओरिएन्टेड चाहिँ हुनुपर्छ है. रेभिन्यूहरू कहाँ कहाँबाट आइरहेको छ, प्रोजेक्टहरू हाम्रो कुन स्टाटसमा छ, के भइरहेको छ भनेर गाइड गरेर हेर्ने त्यो टिम चाहिँ डेभलप गर्दै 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 जाने नै हाम्रो एउटा रिक्वायरमेन्ट छ. त्यसरी नै हामी अगाडि बढिरहेका छौँ. त्यसले त्यही कुराले गर्दाखेरि हाम्रो आजको दिनमा मैले त्यही भने, सुरुमा म एक्लो थिएँ, एक्लोबाट तिनजना भइयो, तिनजनाबाट सातजना भइयो, सातजनाबाट बाह्रजना छौँ अहिले हामी. बाह्रबाट अब हाम्रो एक महिनामा इन्भेस्टरहरू सबै सेक्योर भइसकेको खण्डमा हाम्रो 20 टिम बन्दैछ. त्यो 20 टिमले चाहिँ जुन परिचालन हामी गर्छौँ त्यो त्योबाट चाहिँ फर्दर हामी डेभलप गर्दै जान्छौँ लिडरहरू. मेन कुरा चाहिँ लिडरसिपको यहाँ चाहिँ एकदमै कमी छ. त्यो त्यो लिडरसिपको म्याटरलाई हामीले फिक्स गर्न सकेको खण्डमा त्यो इन्भेस्टरको फन्डिङलाई पनि हामीले सेक्युर गर्न सकिन्छ जस्तो लाग्छ मलाई. हजुर, अनि मार्केटिङको कुरा जुन अघि आयो नि, अब थुप्रै कुराहरू हामीले उत्पादन गर्न सक्ने हाम्रो त्यो किसिमको हाम्रो चाहिँ हावापानी माटो सबै छ होइन. तर एउटा चुनौती अब त्यही कुरा इन्डियाबाट आउँछ, यो चाहिँ फेरि कमन सबैलाई थाहा भएकै कुरा हो. तर हामी नेपालमै उत्पादन गरेर नेपालले त्यो बजार पाइरह हुँदैन. बन्दा अघि यहाँले भन्नुभयो, बन्दा चाहिँ सडिरहेछ बारीमै होइन. यस्तै थुप्रै कुरा छ. अस्ति मैले एउटा डेटा राजेन्द्रजीले राख्नु भएको थियो, डेटा मैले हेरेको थिएँ, खसीको मासु कति आउँदो रहेछ हेर्नुहोस् इन्डियाबाट. अब आउँछ त भन्ने थाहा थियो, तर त्यत्रो मात्रामा आउँछ भन्ने मलाई थाहा थिएन हेर्नु, फ्रेङ्कली भन्दाखेरि होइन. अब यहाँले त्यो मार्केटिङको चुनौतीको बारेमा अलिकति भन्नुहोस् न, त्यहाँ यो वस्तुस्थिति बुझ्नु भएको छ नि त बढी. हजुर, मार्केटिङकोमा चाहिँ त्यही एउटा लजिस्टिकको फ्याक्टर पनि छ, सामान ढुवानीहरू मिलाएर नगर्ने, कलेक्सनका कुराहरू छन्, र अर्को कुराहरू चाहिँ एउटा ग्राउन्ड लेभलबाटै जानुपर्ने छ. त्यही भएर चाहिँ यो हाम्रो कृषिको जुन हामीले काम गर्न लगिरहेका छौँ त्यसमा चाहिँ हामी ग्राउन्ड रुट लेभलमा हामी जान खोजिरहेका छौँ. अब हामीले हेऱ्यौँ भने गाउँमा फार्मरहरू 10 फार्मरहरू छन् भने 10 एकअर्कासँग कोअर्डिनेसनै नगरिकन काम गरिरहेको अवस्था छ. एउटाले बन्दा लगाइरहेछ, 10 बन्दा लगाएका हुन्छन्, जसले गर्दाखेरि अलिअलि सामानलाई त मार्केट हुन्छ, सम्पूर्ण त्यति सामान उत्पादन एकैचोटि आउँदा मार्केट नहुन सक्छ. त्यो एउटा कुरा भयो. अब त्यहाँ अब हाम्रो आविष्कारका कुराहरू पनि जोडिन्छन्, आविष्कार पनि हुनपर्ने बाँकी नै छन् कति कुराहरू होइन. अब जसले गर्दाखेरि चाहिँ हामीले स्टोरेज गर्न सकिन्थ्यो होला, राम्ररी स्टोर गर्न सकेको खण्डमा आजै ढुवानी नहुँदा पनि भोलिको दिनमा एक हप्ता पछाडि पनि हामीले त्यो सामानलाई हामीले मार्केटमा लिएर जान सक्थ्यौँ. त्यो चुनौतीहरू छन्, र एउटा कोअर्डिनेसनको भूमिका खेल्न सकेको खण्डमा चाहिँ मार्केट छ जस्तो लाग्छ मलाई. मार्केट राम्ररी नपाइरहेको स्थिति हो. हाम्रो हाम्रो इन्डियाबाट आएका तरकारीहरू अहिले गाउँ गाउँ पस्न थालिसकेका छन् हेर्नु. अवस्था त्यस्तो छ अहिले, गाउँमा मान्छेहरूले पसल गएर तरकारी किनेर ल्याएर खाने अवस्था हुन थालिसकेको छ. यो एकदमै दयनीय स्थिति हो होइन. अब यो यो स्थिति कसरी भइरहेको छ भन्दाखेरि, जहाँनिर उत्पादन भइरहेको छ त्यहाँ कोअर्डिनेसनै नभइकन उत्पादन भइरहेको छ. मान्छेहरूले गएर फार्म खोल्याएका छन् अनि एकरो लागेर आफ्नो फार्ममा मात्रै अगाडि बढिरहेका छन्, त्यहाँ एउटा एउटा ओभरअल हेर्ने चाहिँ मेकानिजम छैन, जुन चाहिँ हामीले हामी प्रयत्नमा छौँ अहिले काम गरिरहेका छौँ त्यसको लागि चाहिँ. जसरी चाहिँ फार्मर फार्मर कोअर्डिनेसन एउटा क्रिएट गरौँ, कसले के लगाउने त, यो वर्षको बाली नालीमा कसले के लगाएर कसरी गर्दाखेरि सहयोग होला. पहिला पहिला हाम्रो खेतालाहरू सरसहयोग गर्ने एउटा बानी थियो जमानामा होइन, गाउँघरमा हाम्रो एकअर्काको बाली नालीमा गएर हामीले धान रोपाइँ गरिदिने, हामीले त्यो कटाइ गरिदिने किसिमका एकअर्कालाई सहयोग गर्थ्यौँ. त्यो आजभोलि छैन. त्यो किसिमको कल्चरलाई चाहिँ हामीले फेरि विकास गर्नपर्ने चाहिँ देखिएको छ. केही किसिमले उनीहरूलाई समुदायमा जोडेर जो जो जे किसिमका सिप छ, कोही फार्मर पनि हुनसक्छ, फार्मर हुनुको साथसाथै उसलाई एकाउन्ट पनि आउन सक्छ. उसलाई एकाउन्ट आयो भने त्यो समूहगतको कुरामा उसले एकाउन्टको कुराहरूमा उसले हेल्प गर्न सक्यो. अर्को होला कोही अलिकति लिड गर्न सक्ने, उसले लिड गर्न सक्यो त्यो समूहगतका कुरामा. अर्को होला जसले चाहिँ मार्केटमा लिएर जाने बारे अलिकति ज्ञान हुने, त्यही समूहबाट नै हामीले एकट्ठा गरेर त्यहीँ नै लिडर हामीले राखिदियौँ भने उनीहरू व्यवस्थित हुन्छन्. व्यवस्थापनको एकदमै जरुरी छ, ऱ्यान्डम भइरहेको अवस्था छ. त्यो कारणले गर्दाखेरि उचित बजार नपाइरहेको हो. अब हामी व्यवस्थित भयौँ, हामीलाई थाहा छ कि अब साउन महिनामा हामीलाई यो उत्पादन आउँदैछ यो गाउँबाट होइन, कसको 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 फार्मबाट के आउँदैछ भन्ने हामीलाई पहिल्यै थाहा भयो भने त्यसलाई पहिल्यै हामीले बजारीकरण गर्नलाई एकदमै सहज हुन्छ. त्यो पनि एउटा टेक्नोलोजिकल कुराहरू छन् र एउटा म्यानेजमेन्टका कुराहरू छन्, त्यसलाई चाहिँ म्यानेज गर्न सकेको खण्डमा एकदमै राम्रो छ. हामी आफै जस्तो म आफै त गएर फार्म खोलेर कुनै ठाउँमा चलाउँदिनँ होला होइन, मेरो पनि फार्म मैले कुनै ठाउँमा खोलेँ भने पनि त्यहाँ पनि कोहीले हेरिदिने त म्यान पावरहरू हुनुहुन्छ.
होइन सबै ठाउँमा आफैले पनि चलाउन सकिँदैन. तर मेरो मैले त्यो मेरो विशेषज्ञको काम होइन, मेरो काम भनेको यदि मैले कनेक्ट गरिदिन सक्छु र उनीहरूको उत्पादनलाई नै बजार ल्याउनलाई अगाडि बढाउन सकिन्छ भने चाहिँ त्यो चाहिँ मेरो क्षेत्रफलको काम भयो होइन. म चाहिँ त्यसको कनेक्सन गरेर उत्पादन भनेको कृषकले नै उत्पादन गर्नुपर्छ. हामीले मैले धेरै ठाउँमा देख्छु इन्जिनियर गएर हलो जोत्न थालेर ल अब कृषि गर्न थाल्यो काम खोल्न थाल्यो भनेर होइन. म चाहिँ अलिक कुराहरूमा अलिकति विश्वास गर्दिनँ. म जान्छु गएर अब अलिकति पार्टिसिपेट हुने माटो सुनसुमाउनु पर्छ होइन, हेर्नुपर्छ, फिल्डमा गएर काम त गर्नु पर्यो, त्यो गर्नलाई म तयार छु. तर म कृषक हो, म आज यही गर्दै बस्छु भन्दाखेरि मेरो नलेज नै छैन त्यो कति. कृषि पनि पिसा सजिलो पनि होइन, एकदमै गाह्रो. एउटा बच्चालाई हुर्का जस्तै प्लान्टलाई हुर्काउनु पर्छ, हरेक केयर गर्नुपर्छ. पात घुम्यो भने किन पात घुम्यो, के के भयो त्यहाँ पात घुमेर, डक्टर हो त्यहाँ फार्मर भनेको त प्लान्टहरूको डक्टर हुन्छन् उनीहरू, सम्पूर्ण कुराहरू उनीहरूलाई थाहा पाउनु पर्ने हुन्छ, हेर्न पर्ने हुन्छ. डक्टरलाई नै ल्याएर देखाउँदा पनि उनीहरूलाई त हेर्न पर्ने हुन्छ. एग्रिकल्चर स्पेसिस्टलाई नै ल्याएर देखाउनुलाई भन्दा पनि अगाडि के भएको छ त, यो मेरो समस्या हो भन्ने कुरा पनि त बुझ्न त सक्नु पर्यो. अब त्यहाँनिर एउटा टेक्निकल मान्छे गएर फार्ममा गर्न पर्दाखेरि यस्तो गराएको थियो, यस्तो भयो, यो भएन भन्ने तरिकाले काम गरेर त हुँदैन. हामीले चाहिँ अब इन्जिनियरिङ माइन्ड एउटा हाम्रो म्यानेजमेन्ट माइन्ड लगेर चाहिँ हामीले कहाँनिर जोड्न सक्छौँ भन्दाखेरि उत्पादन गर्ने कृषकहरूलाई उत्पादन कसरी वृद्धि गराइदिने, उनीहरूको बजारीकरण गर्नलाई हामीले कसरी सहयोग गरिदिने भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ र त्यही कुरामा चाहिँ हामीले गरिरहेका छौँ अहिले. मनोजी अब मैले धेरै सोधे जस्तो भयो, अरू साथीहरूलाई पालै नदिए जस्तो हुन थाल्यो, तर म मलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ पनि लागिरहेको छ. हेर्नुहोस् जब त्यहाँ बन्दा कुहिएको देख्छु मैले चाहिँ त्यहाँबाट मेरो दिमागले चाहिँ सोचिरहेको हुन्छ हो बन्दाबाट त थुप्रै अरू कुराहरू बन्छ होइन. मेरो एउटा मेरो चाहिँ कस्तो भने म जन्मेको ठाउँमा एकदमै लगभग लगभग 10 किलोमिटर जति एउटा खोला छ कि, त्यो खोलाभरि आँप हुन्छ. हेर्नुहोस् त्यो आँप त्यत्तिकै खेर जान्छ, कति खाने हो, बाँदरले खाने हो, मान्छेले खाने हो. अनि मैले सोध्छु कि त्यो आँपबाट त कति कुराहरू बन्छ. अब हामीले यहीँ अमेरिकामा इन्डियाबाट आएको आँपको अचार खान्छ. हेर्नुहोस् अचार त कुनै रेफ्रिजरेसन पनि गर्नु पर्दैन, हामीलाई थाहै छ होइन. कैयौँ महिनासम्म चाहिँ त्यो हामी राख्न सक्छौँ, ड्राइड पनि बनाउन सकिन्छ. अनि यस्तो यस्तो कुराहरू मेरो माइन्डमा आउँछ. अब यहाँ कुर्सीमा बसेर फेरि आएर पनि त्यति काम भएन होइन. मैले यहाँलाई चाहिँ जान्न खोजेको के भने, अरू साथीहरूको पनि जानकारीको लागि, अब कतिपय साथीहरूलाई नेपालको साथीलाई रुचि पनि हुनसक्छ यो कुरा, हामीलाई त थाहा छ. एक किसिमको एरो स्पेस इन्जिनियर हुनुहुन्थ्यो होइन, एक किसिमको त्यो करियर थियो नि त, लुक्रेटिभ करियर थियो. अब कतिपयलाई लाग्न सक्छ ओहो यत्रो चाहिँ करियर छोडेर अमेरिकामा आए, मान्छेले सोध्नु स्वाभाविकै पनि हो फेरि होइन. अनि त्यो त्यो यत्रो छोडेर यहाँ आयो भन्ने कुरामा यहाँलाई त्यो केले चाहिँ इन्सपायर गर्यो होइन, के कुराले इन्सपायर गर्यो, अलिकति साथीहरूको जानकारीको लागि भनिदिनुहोस् न. हजुर, अब यो मेरो अमेरिका जान किन गएँ भन्ने कुराले नै यसको एन्सर गर्छ होला जस्तो लाग्छ. म यहाँ 12 सकिसकेपछि पिए भन्नेमा मैले एउटा यो अनलाइन के भन्नुहुन्छ यो इन्जिनियरिङको कुलचोकमा जानको लागि चाहिँ पढ्नलाई मैले भर्ना भएँ. त्यहाँ पढेँ त्यहाँ मैले इन्ट्रान्स इक्जामको लागि प्रिपेरेसन गरेँ. अनि त्यसपछि कुलचोकमा इक्जाम दिनको लागि म बारम्बार धाउँदा धाउँदा त्यहाँ जहिले हडताल जहिले बन्द भएर त्यो अवस्थामा 3 महिना धकेलियो त्यो बेला. अनि मेरो सँगै भएका साथीहरू भिजा अप्लाई गर्दै थिएँ, म उनीहरूसँग हिँडिरहेको थिएँ, तर आफ्नै देशमा बस्ने हो गर्ने हो भनेरै म कुलचोकको लागि हिँडिरहेको थिएँ. साथीभाइहरू बाहिरको लागि हिँडिरहेको थिएँ, म कुलचोकको लागि हिँडिरहेको थिएँ. त्यस्तो एकैचोटि हिँडिरहेको अवस्थामा कुलचोकले धोका दिँदै गयो. त्यहाँनिर पढ्न सक्ने अवसरै नपाउने हो कि मैले, म त पछि पर्ने पो हो कि भन्ने मेरो चाहिँ एकदमै डिपली मलाई दुःखी बनायो त्यो कुराले. त्यसपछि होइन म पनि अब बाहिरै जान्छु, युएस अप्लाई गर्न पऱ्यो भनेर हतार हतार मैले लगभग 1.5-2 महिनामा मैले सम्पूर्ण प्रोसेसहरू सकाएर मैले I-20 मगाएर भिजा पनि अप्लाई गरेँ. भिजा फर्स्ट टाइमै लगाइहाल्यो, तुरुन्तै लगाइ नै हाल्यो, लाग्न पाएको छैन, फेरि अब गइयो. त्यो जाँदाखेरिको मानसिकता मेरो के भयो भन्दाखेरि, म अमेरिका जान्छु हो, त्यो ठाउँ त्यस्तो हो, मैले पुरै परिकल्पना गरेर म गएको थिएन. मलाई यतिसम्म थियो कि 2008 म युएस जाँदाखेरि त्यहाँ दैनिक दाल भात तरकारी खान पाइन्छ है भन्ने पनि मलाई थाहा थिएन. म त्यहाँ पुगेर जब नेपाली एकजना नेपालीले मलाई लिन आउनुभयो एयरपोर्टमा, अनि उहाँको घरमा गएँ, भोलिपल्ट बिहान त्यहाँ खाना खाँदाखेरि बल्ल थाहा पाएँ कि ओहो यहाँ त दाल भात तरकारी पाइँदो रहेछ. त म ढुक्क भएँ, मलाई त्यही खानुपर्ने सधैँ. म त अमेरिका हो, के हो के हो खाने कसो हो. अब त्यो बेला खासै राम्ररी इन्टरनेटमा कुरा पनि नहुने, अब कोही त्यस्तो चिनेको मान्छेहरू पनि थिएनन् होइन, अनकन
नयाँ ठाउँमा पुग्या हो हो यस्तो रमाइलो हुँदो रहेछ त भात खान पनि पाइयो त्यतिले सक्यो होइन अब के गर्दै जाने हो भन्ने तरिकाले अनि त्यहाँबाट पढाइ सुरु गर्दै गएँ म एकदम पुरै फोकस मेरो पढाइमै थियो सुरुको 2.5 वर्ष मैले विचिटाइज के अरे वेस्ट भर्जिनियामा हाम्रो माउन्टेन स्टेट युनिभर्सिटी भन्नेबाट मैले जेनरल इन्जिनियरिङ सकाएँ त्यसपछि त्यहाँ जेनरल इन्जिनियरिङ भन्ने पनि थिएन फेरि त्यो युनिभर्सिटीमा अनि त्यहाँ चाहिँ हाम्रो एकजना नेपाली प्रोफेसर हुनुहुन्थ्यो अनि मैले उहाँसँग कुरा गरेर यहाँ हाम्रो नेपालीहरू 4-5 जना हामी जम्मा गर्न सकिन्छ जेनरल इन्जिनियरिङको लागि के छ त एउटा डिपार्टमेन्ट मिलाएर गर्न सकिन्छ भन्ने एउटा प्रस्ताव राखेर अनि उहाँसँग बसेर हुन्छ भनेर उहाँ चाहिँ त्यो डिपार्टमेन्टको हेड भएर अनि हामीले चाहिँ कोर्सेसहरू के हो यसरी यसरी अफर गर्दाखेरि चाहिँ हुन्छ जेनरल इन्जिनियरिङ भन्ने बनाएर अनि त्यही कोर्स पढेर आफू ग्रेजुएट भएँ म अनि त्यसपछि त्यहाँबाट एसोसिएट डिग्री सकाएँ अनि म क्यालिफोर्नियामा युसी बर्कलीमा जाने सोचले त्यहाँ पुगेँ अनि युसी बर्कली भन्दा पनि युसिएले थियो मेरो टार्गेट चाहिँ युसी लस एन्जलस त्यहाँ चाहिँ एरोस्पेस डिग्री भएको हुनाले त्यो टार्गेटमा मेरो थियो तर पनि म युसी बर्कली पुगेँ त्यहाँ पुगिसकेपछि त्यहाँ चाहिँ अति नै महँगो रहेछ भन्ने कुरा बुझेँ त्यसमाथि पनि क्यालिफोर्निया बस्नलाई साह्रै महँगो 6 महिना जस्तो त्यहाँ बसेपछि होइन सबैभन्दा राम्रो चाहिँ मैले भेटेको ठाउँ विचिटा नै हो किन भन्दाखेरि विचिटा भनेको त एयर क्यापिटल अफ द वर्ल्ड हो जहाँ चाहिँ अब एरोस्पेसका इन्डस्ट्रीहरू छन् अब त्यहाँ विचिटा स्टेट युनिभर्सिटीमा गएर पढेपछि पछि काम पनि गर्न पाइन्छ एरोस्पेस गर्नलाई चाहिँ विचिटा नै जाँदा ठिक हुन्छ बेस्ट हुन्छ भन्ने सोचले चाहिँ म फेरि विचिटा गएँ म विचिटा जाँदाखेरि मैले एकजना चिनेको पनि थिएन विचिटामा मैले म वेस्ट भर्जिनियादेखि हजुरको विचिटा मैले ड्राइभ गरेर 21 घन्टा जस्तो ड्राइभ गरेर गाडीमा त्यही 5-6 वटा लगेज हालेर जे वेस्ट भर्जिनियामा थियो त्यो सम्पूर्ण कुरा त्यहीँको त्यहीँ बेचिदिएर आफ्नै गाडीमा लगेज मात्रै हालेर म विचिटा आएँ अनलाइनबाटै अपार्टमेन्ट बुक गरेर त्यसपछि चाहिँ मैले त्यहाँ ब्याचलर सकाएँ आफ्नो ब्याचलर डिग्री त्यहाँ सकाएपछि अब त्यहीँबाटै अलिकति रोजगारीको सिर्जना हुन थाल्यो मैले एउटा ठाउँमा इन्टर्नसिप पाउन थालेँ त्यही क्याम्पसमा रिसर्च सेन्टरमा इन्टर्नसिप पाएँ इन्टर्नसिप पाएपछि अब केही फर्दर काम गर्दै जानु पऱ्यो भनेर मैले अर्को बम्बार्डियर लियरजेट भन्ने कम्पनीमा काम गर्नु थालेँ त्यहाँ पनि केही समय काम गरेपछि फेरि यता स्पिरिट एरो सिस्टम्समा आएर रिसर्च एन्ड डेभलपमेन्टमा पोर्टफोलियो म्यानेजमेन्टमा मैले काम गर्न थालेँ अनि त्यो काम गर्दै जाँदाखेरि यो सम्पूर्ण कुरा भनेको मैले काम मैले पढाइ पढ्न थालेँ युएस गएर सबै एउटा प्रोसेसमा ऱ्यापिडली भएको भए प्रोसेसका कुराहरू भए होइन अब म पढाइ सकिने पाएन म तुरुन्तै फर्किने भन्ने मेरो मानसिक त्यही भएन किनकि मैले अहिले जे पढिरहेको छु जे पढेँ जे इन्ट्रेस्टको विषय थियो र मैले पढेँ त्यो पढेका कुरालाई त मैले केही न केही रूपले त त्यसलाई इम्प्लिमेन्ट गर्न पऱ्यो त्यसलाई सिक्न पऱ्यो यहाँको इन्डस्ट्रीमा त भिज्न पऱ्यो भन्ने सोचले त म काम गर्न पऱ्यो भनेर म काम गर्न थालेँ काम गर्नलाई अवसर पनि पाएँ मैले अनि मेरो त्यो अवसरलाई चाहिँ मैले राम्रो त्यसलाई के भन्छ अवसरको रूपमा लिएर मैले फर्दर कुराहरू सिक्दै गएँ मैले इन्जिनियरिङ मात्रै काम गरेन कि मैले पोर्टफोलियो म्यानेजमेन्टमा बसेर म्यानेजमेन्टका कुराहरू सिकेँ मैले अपर लिडरसिपसँग बसेर ओभरअल लिडरसिपका कुराहरू चाहिँ कसरी गर्नुपर्छ भन्ने कुराहरू सिकेँ हाम्रो कम्पनीमै पनि एउटा इम्प्लोइहरूको लिडरसिप ट्रेनिङको एउटा अर्गनाइजेसन थियो सर्च भन्ने अहिले पनि छ त्यो सर्चको चाहिँ म त्यहाँ बस त्यहाँ कार्य अफिसमा हुँदासम्ममा चाहिँ म प्रेसिडेन्ट पनि भएर काम गरेँ विभिन्न थरी कुरामा आफूलाई इन्भल्भ गराउँदै लर्निङ गर्दै कम्युनिटीमा पनि इन्भल्भ हुँदै मजाले आफ्नो लाइफ चाहिँ बाँचिरहेको थिएँ तर टाइम टाइममा नेपाल आउने नेपाल आउँदाखेरि चाहिँ यहाँ अवसरहरू देख्ने अनि जहिले पनि अब त्यहाँ नेपालीहरूमा कुरा गर्दाखेरि नेपालमा यस्तो भयो अरे उस्तो भयो अरे होइन हामी जस्ट पत्रिकामा न्युजमा अनलाइनमा देखेका कुराहरूमा कुरा गर्छौँ टिप्पणी गर्छौँ होइन अनि त्यो टिप्पणी गरेर यसले यस्तो गर्दै हुन्थ्यो उसले उस्तो गर्दै हुन्थ्यो भन्छौँ तर आखिरमा त्यहाँ हामी बसेर त्यत्रो सब भन्नुको त वेस्ट नै त हो नि हामी बिच कुरा गर्छौँ भोलिपल्ट आफ्नै काम जान्छौँ फर्किन्छौँ त्यसले केही पनि गर्दैन तर जेन्युनली हेऱ्यो भने त्यहाँ भएका मान्छेहरूले कति धेरै सोचेका हुन्छन् त आफ्नो देशको प्रति तर त्यो देशको प्रति सोचेका मान्छेले खै त अवसर पाएको उसले देशमै केही गर्नको लागि उसले देशमै केही गर्नको लागि त अवसर त छैन ठ्याक्कै के गरौँ त मलाई देशको लागि नेपालको लागि मलाई केही गर्न मन लाग्यो भन्यो भने एउटा नन प्रफिटमा कि दान गर्दै भयो ल मैले देशको लागि गरेँ भन्ने एउटा आफ्नो चित्त बुझाउनलाई होइन भने एउटा रूपले आर्थिक क्रान्ति गर्नुपर्छ भन्ने नेपालमा सबैलाई थाहा छ तर आर्थिक क्रान्ति गर्नको लागि चाहिँ कसरी सहभागी हुने त बाहिरको मान्छेहरू भन्ने कुरा चाहिँ त्यो एकदमै अन्यल देखेँ मैले अनि त्यो देख्दै गएपछि चाहिँ होइन म पनि आफै पनि यस्तै भन्ने
अरू साथीभाइ पनि यस्तै भन्ने यस्तो भनेर मात्र त हुँदैन नि त केही न केही त गर्नु पर्यो अनि त्यहाँबाट चाहिँ गरे के हुन्न र भन्ने ठ्याक्कै मानसिकता त्यो ल्याएर होइन अब चाहिँ म फर्किन्छु फर्केर चाहिँ अब केही गर्नुपर्छ भन्ने एउटा इक्जाम्पल चाहिँ गर्दै म एउटा प्लेटफर्म चाहिँ बनाउन थाल्छु है विशेष गरी मेरो मान्यता नै त्यही थियो कि बाहिर बसेका नेपालीले केही न केही रूपले कसरी कनेक्ट हुने त आफ्नो देशप्रति आर्थिक समृद्धि गर्दै र भोलिका दिनमा अलिअलि आज हालेको 10,000-20,000 डलरका लगानी भोलि यहाँ आउँदाखेरि आफ्नो जीवन सस्टेन गर्नलाई पुग्ने भइदिन्छन् केही वर्षमा र उसलाई मेरो त्यहाँ गएर बाँच्नलाई आधार छ मेरो फार्म छ अथवा मेरो यो किसिमको बिजनेस छ भन्न पाएन जो पनि फर्केर आउन सक्ने हुन्छ र एउटा त्यो स्किल रिसोर्सेस फर्केर आएर त्यो पर्टिकुलर कम्पनी चलाएको खण्डमा त त्यो कम्पनीले त रफ्ता त लिन्छ नि त किनभने एउटा देशमै बसेर केही गर्छु र यसरी यसरी गर्नुपर्छ भन्ने पनि सम्पूर्ण कुरा थाहा हुन्छ मोटिभेटेड हुन्छ इन्सपायर्ड हुन्छ होइन अब सबै कुरा हुने भयो र ऊ आएर उसले लिड गर्न थालेको कम्पनीले फेरि सक्सेस गर्न सक्ने भयो र ओभरअलमा चाहिँ त्यो प्लेटफर्म चाहिँ क्रिएट गर्नुपर्छ है भन्ने मान्यताले नै म फर्केको हो अरू त्यस्तो मेरो चाहिँ पर्सनल रिजन पनि केही छैनन् मेरो मम्मीहरू पनि आउनु भएको थियो युएसमा सबैजना पनि बसेर मेरो दाई पनि अहिले त्यहीँ युएसमै हुनुहुन्छ नेपालमा पाइलट हुनुहुन्थ्यो दाई अब अहिले युएसमा त्यहाँ अहिले फर्दर ट्रेनिङहरू गरिरहनु भएको छ बोलाउनुहुन्छ सबैजना अब परिवारका कोही कोही सदस्यहरू पनि उता छन् गएर त्यहाँ बसेर आफ्नो लाइफस्टाइल त्यहाँ चलाउनलाई पनि केही रोकावट त छैन तर पनि त्यसले सन्तुष्टि चाहिँ नदिने रहेछ होइन त्यो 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 भन्दा एउटा आफ्नै इन्भाइरोमेन्टमा बस्दाखेरिको मजा नै भिन्दै रहेछ यहाँ गएर मुस्ताङ घुम्न जाँदाको मजा नै भिन्दै रहेछ किन भन्दाखेरि त्यहाँ गएर हामी जुन गाउँमा गएर होमस्टे गरेर गाउँमा गएर एउटा परिवारसँग गफ गरेर बस्नुको माहौलै भिन्दै हुन्छ उहाँ गएर हायातमा बस्नुको र यहाँ आएर एउटा गाउँमा टिपिकल गाउँमा गएर होमस्टे गरेर बस्दाखेरिको एउटा एक्सपिरियन्स नै भन्ने पनि फिल पनि गर्दै गएँ म विभिन्न पिरियडमा आउँदा पनि म विभिन्न ठाउँमा घुम्न गएँ म मुस्ताङहरूतिर घुम्न गएँ मनाङ घुम्न गएँ त्यो घुम्न जाँदाखेरि पनि एउटा आफ्नो देशप्रतिको अट्याचमेन्ट पनि त्यसले क्रिएट गर्यो र ग्याप पनि देखेँ मैले बाहिर र यहाँ चाहिँ गरौँ गरौँ भन्ने हुन्छ त्यहाँ तर ठ्याक्कै यहाँ टिम छैन जसरी अघि हेमजीले पनि भन्नुभयो म नेपाल आएर उहाँ नेपाल आएर क्रिएट गर्न खोजिरहनु भएको छ टिम त्यो टिम अब हामी भयौँ त्यो टिम अब ब्यालेन्स ग्रुप भयो तपाईँलाई के काम गर्नु मन छ कसरी काम गर्नु मन छ त्यो म हाम्रो यहाँ टिम सबैले गर्न तयार छौँ त्यसकै लागि बोलेको तपाईँ कि बाहिर भएका मान्छेले ल मलाई अब काम गर्न पर्यो कसरी गर्ने होला त ब्यालेन्स ग्रुप छ त्यसले चाहिँ निष्पक्ष ढङ्गले ट्रान्सपेरेन्ट वेमा राम्ररी काम गर्छ र कस्टमरप्रति पनि लोयल छ होइन र इन्भेस्टरप्रति पनि लोयल छ भन्ने कुरा चाहिँ प्रुभ गरेर अगाडि बढ्दै जान हामी चाहन्छौँ र त्यही नै एउटा प्लेटफर्म हो यो र त्यसकै मातावतमा आएको थ्याङ्क्स फर एन इन्सपायरिङ स्टोरी होइन त्यो एकदमै इन्सपायरिङ स्टोरी चाहिँ हामी सबैको लागि एउटा काम लाग्ने कुरा छ र अघि घुम्न जाने कुरा भन्नुभयो राजेन्द्रजी म लगायत हाम्रो ठुलो टिम नै यो उत्तरतिरको चाहिँ जुन छ नि हाम्रो पूर्वदेखि पश्चिमसम्म हामी घुम्न जाने सल्लाह भइसकेका छ हेर्नुहोस् होइन नेपाल आउने अनि चाहिँ पुरै टिमै जाने भन्ने कुरा छ अब एउटा ठुलो टिम नै होला होस् अब यो मैले धेरै कुराहरू राखेँ अरू साथीहरूको अब सुनौ प्रश्नहरू छ भने अब हाम्रो चाहिँ मनोज पन्तजीलाई फेरि यो अनुभवको आधारमा पनि उहाँलाई धेरै चाहिँ ब्रोड नलेज छ भन्ने कुरा देखिन्छ यसबाट पनि उहाँको ब्याकग्राउन्ड पनि एकाडेमिक ब्याकग्राउन्ड र अहिले चाहिँ फिल्डमा काम गरेको आधारमा केही छ भने यहाँले राख्नु नत्र उहाँले यहाँको प्रेजेन्टेसन कति लाग्ला मनोजी नत्र आज अलि लामो हुन्छ कि कस्तो हुन्छ एकदमै चाँडो चाँडो गरेर म सर भनिदिन्छु त्यहाँ लेखेको कुराहरू हाम्रो टिमले नै यहाँ हेर्न सक्ने हुनुभयो होइन यसो गरौँ त त्यसो भए गरिदिइहाल्नुहोस् न त अब धेरै समय लाग्दैन भने होइन हामी त्यसमा गरौँ त्यसपछि क्वेसनहरूतिर जाउँला हस् अलिकति स्ट्रक्चर बनोस् भनेर हजुर मैले यताबाट केही गर्नुपर्छ कि यहाँले मिल्छ त्यहाँबाट कसरी यहाँबाट स्क्रिन सेयर गर्नलाई होस्ट डिसेबल भनेको छ तपाईँले को होस्ट बनाइदिनुहोस् न उहाँलाई को होस्ट तर बनाउनु पर्दैन होला सेयर गर्नलाई त त्यहाँबाट मिल्छ भने बनाउनुहोस् नत्र म बनाइदिन्छु नि यहाँबाट मैले बनाएँ है त ल यहाँलाई बनाएँ हेर्नु मिल्छ सबै मिल्छ हजुर यो गरे के हुन्न र ब्यालेन्स ग्रुप अफ कम्पनीज प्राइभेट लिमिटेड ब्यालेन्स भनेर नाम हामीले
राख्नु पछाडिको चाहिँ सबै कुरालाई ब्यालेन्स गरेर सन्तुलित ढङ्गले हामीले लिएर जानुपर्ने छ। एउटा फ्याक्टर भनेको हामीले युएसमा बस्दाखेरि जहिले पनि सुनिन्छ वर्क लाइफ ब्यालेन्स हुनुपर्छ है भन्ने तरिकाले सुनिन्छ। अब त्यो वर्क लाइफ ब्यालेन्स हुनुपर्छ है र वर्क र लाइफलाई चाहिँ कसरी ब्यालेन्समा लिएर जाने भन्ने कुराहरू पनि नेपालका कर्पोरेसन नेपालका कम्पनीहरूमा चाहिँ त्यति युज भइरहेको पाइँदैन। अनि र प्लस अब नेपालको कन्टेक्स्टमा पोलिटिकल कुरादेखि लिएर इन्भेस्टर सबैको रिलेसनदेखि लिएर ब्यालेन्समै लिएर जानुपर्ने आवश्यकता कम्पनीको नामै हामीले ब्यालेन्स ग्रुप अफ कम्पनीज भनेर सोच्यौँ। अब मेरो बारे छोटकरीमा परिचय दिँदा अघि पनि धेरै कुराहरू गरिसकियो। म एरोस्पेस इन्जिनियरिङ पढेको हो, मैले 2013 आफ्नो पढाइ सकाएँ अनि मैले प्रोजेक्ट म्यानेजर भएर स्पिरिट एरो सिस्टममा काम गरेँ। त्यहाँ काम गरिरहँदाखेरि मैले धेरै कुराहरूमा प्रोजेक्टहरूमा मैले पार्टिसिपेट हुन पाएँ। किन भन्दाखेरि म पोर्टफोलियो म्यानेजमेन्ट भन्ने टिममा थिएँ जसमा चाहिँ हाम्रो रिसर्च एन्ड डेभलपमेन्ट अन्तर्गतमा परेको सम्पूर्ण जस्तो कि अब नासाका प्रोजेक्टहरू भए, बोइङका प्रोजेक्ट भए, एयरबसका प्रोजेक्टहरू भए, उनीहरूको फ्युचरिस्टिक प्लेनहरूका पार्ट्सहरूमा कसरी हामीले एडभान्समेन्ट गर्न सकिन्छ त भन्ने कुराहरूका प्रोजेक्टहरूमा चाहिँ मैले काम गर्ने मौका पाएँ। सम्पूर्ण प्रोजेक्टलाई चाहिँ एउटा माथिबाट निहालेर म्यानेज गर्ने एउटा मौका पाएँ। त्यो कुरालाई चाहिँ मैले त्यो म्यानेज गरेको कुरालाई चाहिँ एउटा लिडरसिपमा प्रेजेन्टेसन गरेर त्यो लिडरसिपको डिसिजन मेकिङका कुराहरू हेर्न पाएँ। त्यो एउटा राम्रो एक्सपिरियन्स चाहिँ मेरो हुन गयो कामको। अनि त्यसपछि अब त्यही हो, 40 Under 40 अवार्ड पनि पाएँ मैले। त्यसपछि अब गरेकी हुन रहेछ हाम्रो अभियान र नेपाल फर्को महाअभियानमा पनि महाभक्त नै छु। अब यसो टाइमलाइन बनाउँदाखेरि चाहिँ 2008 म ट्राभल गरेँ युएस। 13 मेरो ब्याचलर डिग्री सकियो। त्यसपछि मैले काम गर्न थालेँ। 1 वर्ष जस्तो मैले 1.5 वर्ष जस्तो बम्बार्डियरमा काम गरेँ। त्यसपछि लगभग 3-3.5 वर्ष जस्तो मैले पोर्टफोलियो म्यानेजमेन्ट भनेर त्यो डिपार्टमेन्टमा काम गरेँ। अनि नेपाल फर्केँ 2018 ठ्याक्कै 10 वर्ष 1 महिनाको दौरानमा म फर्केँ नेपाल। अनि त्यसपछि चाहिँ यहाँ नेपालमा ब्यालेन्स ग्रुपको स्थापना गरेर अहिले अगाडि बढिरहेको छु। नेपाल फर्को महाअभियानमा पनि यो एउटा राम्रो राइटिप कभर भएको थियो र अरू मिडियाहरूको कभरेजहरू पनि सो लिस्ट गरिरहेको विभिन्न किसिमको इन्फर्मेसनहरू छ। अब यो गरे के हुन्न र मुभमेन्ट चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ अब विभिन्न किसिमका देशमै केही गरौँ, देशमा केही परिवर्तन हामी युवाले मिलेर ल्याउनु पर्छ, हामी सबैजना मिलेर एक ठाउँमा बस्यौँ भने भोलिका दिनमा पनि हामीले चेन्ज गर्नलाई प्रभाव पार्नलाई चाहिँ केही किसिमले हामीले भूमिका खेल्न सक्छौँ। हामी छरिएर बस्यौँ भने हामी केही पनि हुँदैनौँ। यहाँ चाहिँ ठुल्ठुला कम्पनीहरू छन्, ठुल्ठुला बिजनेसेसहरू छन् जसले चाहिँ आजको भोलि नै बिजनेसलाई बन्द गराइदिन्छन्, बिजनेसलाई खाइदिन्छन्। तर हामी सम्पूर्ण एउटै भाँडोमा हामी बस्यो र हाम्रो एकअर्काको नलेज सेयरिङ मात्रै गर्यो भने पनि सपोर्ट हुन्छ। कम्पनी वाइज मात्रै होइन कि हामी एउटा थिम वाइज गरे के हुन र देशमै के गरौँ भन्ने थिमले लिड गरौँ आफ्नो देश चेन्ज गर्नको लागि भन्ने थिमले चाहिँ एकीकृत हौँ भन्ने यो मुभमेन्टको मुख्य अवधारणा हो। अब यसमा बिस्तारै हामीले अब लिडरसिप डेभलपमेन्टका प्रोग्रामहरू पनि ल्याउँदैछौँ। अब मिसन 2030 भनेर मैले भनेको छु, 2030 10 वर्षमा हामीले आर्थिक रूपमा केही न केही हामीले क्रान्ति गर्नै सक्छौँ देशमा भन्ने हाम्रो सोचाइ छ। हामी लगभग 50-60 लाख नेपाली युवाहरू विदेशमा छौँ, त्यसमध्ये पनि 10 लाख जति युवाहरू तुरुन्त फर्किने तयारीमा छौँ। 10 लाख हामी तुरुन्त फर्किँदै गर्दाखेरि हजुरको हरेक एउटा जिल्लामा कति धेरै जनशक्ति भयो त हेरियो भने, त्यो जिल्लालाई नै हामीले आर्थिक रूपमा समृद्ध बनाउनलाई त्यति जनशक्ति काफी नै हुन्छ। तर त्यसलाई कसरी हामीले एउटा मोडलमा अगाडि बढाउन सकिन्छ त भन्ने कुरामा चाहिँ एउटा मोटिभेसनको कुरा चाहिँ एउटा के देखेँ मैले यहाँ, के हो त मेन हाम्रो थिम, देश समृद्ध बनाउनलाई हामीले गरिरहेका छौँ है भन्दै गर्दाखेरि, जनतालाई राम्रो बनाउनलाई हामीले गर्दैछौँ है भन्दै गर्दाखेरि, मान्छेलाई नराम्रो काम गर्नबाट अलिकति त्यसले हिचकिचाहट गराउने, रेगुलर काम जसरी उसले गर्थ्यो त्यो काम चाहिँ उसलाई नगर्न हुन्छ नि, यसरी नगरौँ होला, नगर्दा पनि हामीले केही समाधान निकाल्न सकिन्छ होला भन्नेतिर चाहिँ उसलाई मोटिभेट गर्ने रहेछ। त्यो कारणले गर्दाखेरि मोटिभेसनको फ्याक्टर चाहिँ के छ हाम्रो यो नेपाली समाजमा चाहिँ एकदमै महत्त्वपूर्ण मैले देखेँ, किनभने के भिजनमा हामी हिँडिरहेका छौँ त। पैसा आउने एकातिरको महत्त्वपूर्ण विषय भयो, पैसाको मोटिभेसन,
तर हाम्रो थिमको ओभरअल भिजनको मोटिभेसन के हो त भन्ने पनि एकदमै जरुरी थियो क्या. अब यो गरेकै हुन र अभियान मार्फत चाहिँ हामीले एउटा कार्यक्रम बनायौँ जुन चाहिँ ब्यालेन्स मिडियाबाट प्रसारण भएर हामीले प्राइम टाइम्स टिभीबाट पनि प्रसारण गर्यो. त्यो सिजन 1 कम्प्लिट छ, त्यसको सिजन 2 काम गर्ने भन्दा भन्दै यो लकडाउन भएर हामीले काम गर्न सकेनौँ. अब यसमा चाहिँ हामीले इन्सपायरिङ नेपालमा केही गरौँ भन्ने मनसायले काम गरिरहनु भएको महानुभावहरूको हामीले चाहिँ एउटा सङ्घर्षपछि सफलताको एउटा स्टोरी देखाउँछौँ, जसले गर्दाखेरि यस्तो त गर्न सकिँदो रहेछ, मैले यति यति सानो काम गरिरहेको छु, यो महान कामको अगाडि त किन गर्न नसकिने, गर्न सक्छु म भन्ने एउटा भाव चाहिँ मान्छेमा जागृत गरोस् र देशमै केही गर्ने भाव जागृत होस् भन्ने मनसायले त्यो एउटा टिभी प्रोग्राम स्टार्ट गऱ्यौँ. त्यसरी नै अरू इभेन्टहरू पनि गर्दै गइरहेका छौँ मैले. र अहिले भर्खरै यो लकडाउनको बेलामा पनि हामीले मानव सेवा आश्रमसँग कोलाबोरेसन गरेर 4,000 बढी सडक आश्रित यो श्रमजीवी दैनिक श्रमजीवीहरूलाई चाहिँ हामीले खानाहरू खुवाइरहेका छौँ र यो काम अहिले पनि जारी नै छ. हामीले मानव सेवा प्याकेज भनेर हाम्रो इ कमर्स मार्फतबाट मान्छेहरूलाई डोनेसनको लागि ओपन गरेका छौँ. 585 रुपियाँ 585 रुपिज मात्र $6 हजुरको एकजना मात्र $6 15 भोक मेट्ने गरी हामीले खानाहरू उपलब्ध गराउँछौँ. त्यसमा हाम्रो 30-40% हाम्रै कम्पनीकै पनि लाग्छ र अरू चाहिँ लागतको मूल्यमा गरेर हामीले चाहिँ कस्टमरहरूलाई एउटा डोनेसन गर्ने वातावरण पनि बनाएका छौँ. र त्यसरी नै हामीले अब यहाँ डिफ्रेन्ट अर्गनाइजेसनहरूलाई सपोर्ट पनि गरिरहेका छौँ. अब ब्यालेन्स ग्रुप, किन ब्यालेन्स ग्रुप भन्दाखेरि यो ब्यालेन्स ग्रुपको मार्फतबाट चाहिँ कम्प्लिट एउटा कर्पोरेटलाई चाहिने सल्युसनको चाहिँ प्याकेज हामीले दिन्छौँ. अब हाम्रो पहिला धारणा थियो दिन सक्ने मनसायले जाने भनेर, आजको दिनमा चाहिँ एक वर्षमा मैले खुसीको साथी भन्नुपर्छ कि हामीले यो कर्पोरेट सल्युसन चाहिँ दिन सक्ने आज हामीले हैसियत बनाएका छौँ. 7 हाम्रो डिपार्टमेन्टमा सबैजना लिडरहरू परिचालन हुनुहुन्छ, उहाँहरूको आफ्नो टिम छ, उहाँहरूले विभिन्न किसिमका सल्युसनहरू चाहिँ दिनलाई तत्पर हुनुहुन्छ. त्यस्तै चाहिँ अब प्लेटफर्म छ यो नेपाल रिटर्निङ गर्नको लागि, जसलाई चाहिँ स्टे बिजनेस स्टार्ट गर्न छ बाहिरै बसेर अथवा फर्केर आएर पनि टिममा आबद्ध भएर. मैले भनिहालेँ नेपाल फर्को महाअभियानकै मार्फतबाट पनि मसँग भेटघाट हुनुभएका एक दुईजना साथीहरू पनि अहिले जुडिसक्नु भएको छ हाम्रो ब्यालेन्स ग्रुपमा. अनि हाम्रो इनोभेटिभ टिम स्ट्रक्चर छ. अब इनोभेटिभ इन अ सेन्स वर्ल्डकै नयाँ टेक्नोलोजी इनोभेटिभ चाहिँ होइन, तर हाम्रो जुन नेपालको कन्टेक्स्टमा हामीले इम्प्लिमेन्ट गर्नुपर्ने एउटा कर्पोरेट जुन एउटा शैली छ, कसरी एकअर्कासँग हामी काम गर्ने, कसरी हामी प्रोफेसनल हुने, कसरी हामीले टाइम म्यानेजमेन्टका कामहरू गर्ने, कसरी हामीले रिपोर्टिङलाई राम्रो बनाउने, कसरी हामीले डाटाहरू राख्ने, जस्ता यावत कुराहरूको चाहिँ हामीले एउटा पोलिसी बनाएर राम्ररी इम्प्लिमेन्ट गरिरहेका छौँ. त्यो कारणले गर्दाखेरि इनोभेटिभ टिम स्ट्रक्चर छ हाम्रो. रिसोर्स म्यानेजमेन्टको लागि हामीले काम गर्न सक्छौँ, पोर्टफोलियो म्यानेजमेन्ट, प्रब्लम सल्भिङ मेन्टालिटी, विभिन्न किसिमका कर्पोरेटलाई एउटा एउटा नयाँ खोल्नको लागि चाहिने बिजनेसलाई होस् अथवा एउटा रनिङ भइरहेको कर्पोरेसनलाई पनि होस् हामीले कामहरू गर्छौँ, हामीले सर्भिसेसहरू प्रोभाइड गर्न सक्छौँ. अब हाम्रो मेन कसरी हामीले टिमलाई चाहिँ एक बनाएर राखेको छौँ त भन्दाखेरि हाम्रो यो भ्यालुजले गरेका छौँ त्यो काम चाहिँ. भ्यालुज विथ लिभ ट्रान्सपेरेन्सी, हामीमा पारदर्शिता एकदमै हुनु पर्यो. हामी कोलाबोरेसन वेमा हामी काम गर्नुपर्छ, एकअर्का डिपार्टमेन्टसँग होस्, एकअर्का इम्प्लोइसँग होस्, एकअर्का कम्पनीसँग होस्, हामी कोलाबोरेटिभ वेमै हामी काम गर्नुपर्छ भन्ने एभ्री डे फोकसमा परिरहेको हुन्छ. हाम्रो प्राथमिकतामा पर्ने भनेको प्लानेट हो, त्यसपछि पिपुल हो, त्यसपछि प्रफिट हो. हामी यो नेचरलाई चाहिँ एकदमै रेस्पेक्ट गर्छौँ. हामी नेचरलाई चाहिँ नराम्रो हार्म हुने किसिमका हामी प्रोजेक्टहरू गर्न चाहन्नौँ हाम्रो ग्रुपबाट. अब कुनै एउटा कम्पनी बनाएर जसले चाहिँ नदीमा फोहोर फाल्छ भने त्यस्तो किसिमको कम्पनीहरूलाई हामीले प्रोत्साहन गर्दैनौँ होइन. अब त्यसपछि हाम्रो कस्ट इफेक्ट एफिसियन्ट छ, कस्ट एफिसियन्ट हुने तरिकाले हामी काम गर्छौँ. सबैजनाले कस्ट एफिसियन्ट हुनुपर्छ है हामी भन्ने सोचले काम गर्छौँ, जसले गर्दाखेरि चाहिँ हामी इन्भेस्टरलाई राम्रो भ्यालु दिन सक्छौँ. यो भ्यालुले हामी आफै लिप गऱ्यौँ भने इन्भेस्टरलाई राम्रो भ्यालु दिन सक्यौँ. हामी कस्ट एफिसियन्ट भयो भने इन्भेस्टरलाई बढी फाइदा दिन सक्यौँ. त्यसपछि हाम्रो छ कम्युनिटी इन्भल्भमेन्ट. हामी केही न केही तवरले चाहिँ कम्युनिटीमा इन्भल्भ हुनुपर्छ भन्ने मानसिकतामा छौँ. सबै टिमलाई लिएर म मानव सेवा आश्रमको भोजन सेवामा लिएर जाने गर्छु कि कुनै अरू ठाउँमा हामी आबद्ध हुने गर्छौँ. केही न केही रूपले चाहिँ हामी कम्युनिटीमा इन्भल्भ नै भइरहेको हुन्छौँ. अर्को भनेको भ्यालु ओरिएन्टेड, हामी चाहिँ जहाँ पनि जान्छौँ, जे पनि गर्छौँ, केही न केही हामीले चाहिँ भ्यालु दिनुपर्छ है.
हामीले चाहिँ उनीहरूलाई एउटा किसिमको सर्भिस दिएर राम्रो भ्यालु दिनुपर्छ है भन्ने किसिमले चाहिँ मानसिकतै त्यही बनाएर त्यही नै भ्यालु चाहिँ हामी एभ्रिडे लिभ गर्छौँ। र हाम्रो अन्तिम छ जय कर्म। हामी यो हाम्रो नमस्कार भने जसरी हामीले जय कर्म भनेर एकअर्कालाई सम्बोधन गर्छौँ, कर्ममा विश्वास गरौँ, कर्म गरौँ, कर्म गरेपछि फल प्राप्ति हुन्छ, कर्मै गरिएन भने फल प्राप्ति भएन भनेर टाउको मसार्दैमा त्यो फल प्राप्ति हुने होइन भन्ने सोचले चाहिँ कर्ममा ध्यान दिउँ, कर्ममा फोकस गरौँ, कर्म नै मुख्य कुरा हो भन्ने कुराहरू जुन हामीले विभिन्न अब धर्मबाट सिक्छौँ, विभिन्न कुराहरूबाट सिक्छौँ कि कर्म नै हो भन्ने कुरालाई, अब त्यसलाई चाहिँ हामीले दैनिक हाम्रो भ्यालुकै रूपमा अगाडि बढाइरहेका छौँ, जय कर्म भनेर हामी सम्बोधन गर्छौँ, जसले गर्दाखेरि हामीलाई रिमाइन्ड भइरहेको छ कि हामीले गर्नपर्ने कर्म चाहिँ हामीले गर्नुपर्छ है, मैले चाहिँ कर्म गर्न आएको हो यहाँ भन्ने एउटा एहसास चाहिँ गराइराख्नको लागि यो भइरहेको छ। अब हाम्रो ब्यालेन्स ग्रुप अफ कम्पनीजको स्ट्रक्चरको कुरा गर्दाखेरि हाम्रो ब्यालेन्स ग्रुप अफ कम्पनीजमा बिजी कर्पोरेट्स भनेर छ, जसको मार्फतमा चाहिँ बिजी कर्पोरेट सल्युसन्स पर्छ, यसको बारेमा चाहिँ म अब नेक्स्ट स्लाइडमा जानकारी गराउँछु। र अर्को जति पनि हाम्रो स्टार्टअपहरू हुन्छन्, जति पनि हाम्रो इन्टर्नल हुन्छन् अथवा कोहीसँगको कोलाबोरेसनमा त्यो हुने कुराहरू चाहिँ बिजीका ब्रान्ड भनेर जान्छन्। अब हाम्रो ब्यालेन्स मिडिया छ, त्यहाँबाट हामीले सुरु गरेका हौँ, भोक स्टेसन हाम्रो यो लकडाउनले गर्दाखेरि अहिले बन्द अवस्थामा छ, फेरि सुचारो गर्छौँ, यो चाहिँ फ्रेन्चाइजी बेस हामीले एउटा कन्सेप्टमा लिएर आएको भोक स्टेसन भन्ने छ रेस्टुरेन्ट। अब सबैभन्दा सस्तो भन्ने पनि ई कमर्स प्लेटफर्म हो, सबैभन्दा सस्तो भनेर किन नाम राखिएको हो भन्दाखेरि यसमा चाहिँ विभिन्न मर्चेन्टहरूले आफ्नो आफ्नो प्रडक्ट राखुन् र सबैभन्दा सस्तो राम्रो भरपर्दो प्रडक्ट चाहिँ सबै कन्ज्युमर माझ कस्टमर माझ चाहिँ पुर्याउने हेतुले सबैभन्दा सस्तो नाम राखेका हौँ। अनि अर्को चाहिँ ब्यालेन्स एग्रो भनेर चाहिँ हामी अहिले यो क्रममै छौँ, यो अहिले इस्टाब्लिस पुरै भइसकेको छैन, यसको मार्फतमा हामीले विभिन्न किसिमका कामहरू अगाडि बढाइसकेका छौँ, तर यो एउटा ब्रान्ड बनेर अझै स्थापित भइसकेको नहुँदाखेरि चाहिँ अब अरू पनि छन् जुन चाहिँ पाइपलाइनमा, जस्तो हाम्रो टुरिज्मको पनि थियो एक दुईवटा प्रोजेक्टहरू जुनलाई चाहिँ अहिले छाया परिरहेको छ, तिनलाई पनि लिएर आउन सकिन्छ भविष्यको भविष्यमा। त त्यसरी चाहिँ हाम्रो बिजी ब्रान्डहरू भयो। अब यसमा हामी कसैसँग कोलाबोरेटिभ वेमा हामी काम गऱ्यौँ र त्यहाँबाट चाहिँ कुनै एउटा कम्पनी एज ए प्रड्युस निक्ल्यो जुनमा चाहिँ हाम्रो उत्तिकै साझेदारी हुन्छ भने हामीले त्यसलाई बिजी ब्रान्ड भन्छौँ। हाम्रो साझेदारी चाहिँ हामीले हेल्प गर्ने मात्रै हो, हामीले केही सल्युसन मात्रै प्रोभाइड गर्ने हो, हामीले केही सर्भिस मात्रै प्रोभाइड गर्ने हो भने त्यो नितान्त अर्कै नाममा हाम्रो जसको जो इन्भेस्टर हुनुहुन्छ उहाँकै चोइस अनुसारले त्यो इस्टाब्लिस हुन्छ त्यो बिजनेस चाहिँ, त्यसमा केही दोस्रो सक छैन। अब तर हाम्रै मातहतमा हुने कुराहरू छन् भने चाहिँ हामीले चाहिँ बिजी ब्रान्ड भनेर त्यसलाई चाहिँ समावेश गर्ने गर्छौँ। अब हाम्रो अहिले स्टार्टअपहरू चाहिँ त्यही ब्यालेन्स मिडिया, भोक स्टेसन र सबैभन्दा सस्तो भयो। अब यो सबै चाहिँ हाम्रो एक वर्षको क्रियाकलाप हो, अब फर्दर जाँदैछौँ, अगाडि बढ्दैछौँ। बिजी कर्पोरेट सल्युसन्स भनेर यो एउटा सम्पूर्ण सल्युसनको प्याकेज बनाएका छौँ, यसलाई मैले वान स्टप सल्युसन्स फर स्टार्टअप एन्ड बिजनेसेस भन्छु। यो चाहिँ सातवटा पिलर छन् जुन चाहिँ एकदमै हरेक कम्पनी निर्माणको लागि, भइरहेको कम्पनीलाई नेक्स्ट लेभल लिएर जानको लागि, एउटा व्यवस्थित बनाएर लिएर जानको लागि चाहिँ यो सातवटा पिलर चाहिँ एकदमै आवश्यकता छ। पहिलो भनेको स्ट्राटेजिक म्यानेजमेन्ट एन्ड पिआर। अब स्ट्राटेजिक म्यानेजमेन्ट एन्ड पिआरमा हाम्रो यो कम्पनीहरू चलिरहेका कम्पनी हुन् अथवा नयाँ खुल्ने कम्पनीहरूको कसरी हामीले कुन स्ट्राटेजीमा चाहिँ यो कम्पनीलाई चाहिँ अगाडि बढाउने, कसरी चाहिँ हामीले यसको म्यानेजमेन्टलाई राम्रो गर्ने, यसमा म्यानेजमेन्टको कुराहरूमा के कुराहरू ल्याक छन् भन्नेदेखि लिएर यावत कुराहरूको पोलिसीका कुराहरू, हजुरको अब पब्लिक रिलेसनका कुराहरू भए, कनेक्सनका कुराहरू भए, रिसोर्स म्यानेजमेन्टका कुराहरू भए, सम्पूर्ण कुरा म्यानेजमेन्ट सम्बन्धी, लिडरसिप सम्बन्धी, एउटा कुनै पनि कर्पोरेटलाई र स्टार्टअपलाई सल्युसन प्रोभाइड गर्नको लागि चाहिँ हाम्रो यो स्ट्राटेजिक म्यानेजमेन्ट एन्ड पिआर डिपार्टमेन्टले गर्छ। बिजी लिगल सर्भिसेसले हाम्रो कर्पोरेट नयाँ बिजनेसहरू खोल्नु छ अथवा एक्जिस्टिङ कर्पोरेसनहरूमा पनि कुनै किसिमको कामहरू चाहिएको छ भने चाहिँ यसले लिगल सर्भिसेसहरू प्रोभाइड गर्छ। अब त्यो लिगल सर्भिसेसमा हाम्रो अब लिटिगेसनका कुराहरू पनि छन्, मुद्दाका कुराहरू पनि हेर्छ लिगल सर्भिसेसले, र अर्को पोलिसीका कुराहरू हेर्छ। पोलिसीको कुरा चाहिँ लिगल सर्भिसेस र हाम्रो स्ट्राटेजिक म्यानेजमेन्ट चाहिँ मिलेर हेर्छ। हामी चाहिँ त्यसरी चाहिँ यो इनोभेटिभ टिम डेभलपमेन्ट चाहिँ भनेर मैले त्यही भएर भन्न खोजेको हो। मैले एक दुईवटा मात्रै एक्सप्लेन गरेँ, म फर्दर चाहिँ टपिक मात्रै पढ्न चाहन्छु। हाम्रो बिजी फाइनेन्स सर्भिसेसले मल्टिपल सर्भिसेसहरू दिइरहेको छ। मानव सेवा आश्रम वान अफ द हाम्रो क्लाइन्ट हो,
बिजी फाइनेंस सर्विसेस को नेपाल भरी को हमें मानव सेवा आश्रम को हमें काम हेचौ तस्ते अरु धेरै कंपनी जिसको हमें फाइनेंसियल सर्विसेस कर बिजी टेक सल्युसन्स को मार्फत बड़ आईटी लगायत ग्राफिक्स लगायत डाटा लगायत धेरै कुरा हमें करीजी एचआर इम्प्लॉय रिटेन्सन का कुरा भए मार्केटिंग ब्रांडिंग एंड कस्टमर सर्विस का कुरा भए बिजी आविष्कार को कुरा छ यो सातवटा विधा में मैं हेर्ने भनेको चाहिँ स्ट्रैटेजिक मैनेजमेंट एंड पीआर को डिपार्टमेंट हो त्यसको डाइरेक्टर पनि हो जिसमें कसरी स्ट्रैटेजी बनाने के कुरा मैनेजमेंट चाहिएको छ पब्लिक रिलेशन के गर्ने र रिसोर्स मैनेजमेंट का कुरा मैं हेर्ने गर्छु र हाम्रो अरु सातवटा विधा में हम दुई नंबर विधा में नेपालकै लयर हुनुहुन्छ तीन नंबर विधा में हाम्रो नेपालकै सीए हुनुहुन्छ चार नंबर में हाम्रो नेपालकै टेक को आईटी को रिलेटेड दस बाह्र वर्ष को एक्सपीरियंस भएको हाम्रो डिरेक्टर हुनुहुन्छ पांच नंबर में हाम्रो बीसी एचआर में एचआर नै गर्नु भएको हाम्रो मास्टर्स गर्नु भएको हाम्रो त्यो फिल्ड रिलेटेड एक्सपर्ट हुनुहुन्छ मार्केटिंग में हाम्रो यूएस रिटर्नी हुनुहुन्छ बीजी आविष्कार में हाम्रो यूएस रिटर्नी हुनुहुन्छ स्ट्रैटेजिक मैनेजमेंट एंड पीआर में म एकजना र अर्को एकजना यूएस रिटर्नी हुनुहुन्छ हामी दुईजना चाहिँ संयुक्त रूप में छौते में त्यसरी गरेर हामी चार जना यूएस रिटर्नी चाहिँ यो सातवटा विधामा चाहिँ छौं आबद्ध भएर अब जुन अघि नै मैले हाम्रो ब्रान्ड का कुराहरु गरे त्यो सम्पूर्ण ब्रान्डहरुलाई यही सातवटा सर्भिसेस प्रोवाइड गर्ने बिजी कर्पोरेट सोलुसनले एउटा ब्यालेन्स ग्रुप अफ कम्पनीजले काम गर्ने भनेको यो सातवटा विधामा हो यो सातवटा विधाले चाहिँ काम गर्ने भनेको विभिन्न किसिमको प्रोजेक्टहरुमा हो आफ्नो इन्टर्नल प्रोजेक्ट पनि हुन सक्यो एक्सटर्नल क्लाइन्टको प्रोजेक्ट पनि हुन सक्यो र नयाँ स्टार्टअपहरुका कामहरु पनि हुन सक्यो सिम्पल सर्भिस इन्टेलिजेन्ट स्ट्रक्चर भनेर मैले यसलाई नामाङ्कन गरेको छु यो चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि ब्यालेन्स एउटा कसरी राखेको छौँ भन्दाखेरि यो प्लेटफर्म चाहिँ स्किल्ड म्यान पावरको लागि हो इनोभेटर स्टार्टअप्सहरूको लागि हो र इन्भेस्टरको लागि हो र कसरी गर्छ यसले भन्दाखेरि बिजी कर्पोरेट्सले अफर गर्ने कुराहरूले गर्छ स्किल्ड म्यान पावरलाई बिजी कर्पोरेट सल्युसनले म्यानेज गर्छ इनोभेटर्स स्टार्टअप्सलाई बिजी ब्रान्डले इस्टाब्लिस गर्छ इन्भेस्टरलाई इन्भेस्टर पुलले म्यानेज गर्छ जसले गर्दाखेरि चाहिँ एउटा ब्यालेन्स सन्तुलनमा आएको हुन्छ स्किल कसैलाई जब अपर्च्युनिटी चाहिएको छ उसँग त्यो किसिमको स्किल छ भने हामीसँग सातवटा विधामा सातवटा डिपार्टमेन्टमा कुनै न कुनै डिपार्टमेन्टमा मिल्ने काम हुन्छ नै जब अपर्च्युनिटी हामीले क्रिएट गर्न सकिन्छ अब त्यहाँ जब क्रिएट गर्न सकिएन भने पनि हामीसँग ब्रान्डहरू छन् एग्रिकल्चरको स्किल रिलेटेड हामीसँग कोही आउनुभयो भने एग्रिकल्चरको ब्रान्ड छ हामीसँग जसको मातहतबाट हामीले विभिन्न जब अपर्च्युनिटीहरू क्रिएट गर्न सकिन्छ र युवाहरूलाई परिचालन गर्न सक्ने वातावरण पनि छ अब अहिले हाम्रो यो अपर्च्युनिटी चाहिँ नेपालमा यो मैले देखेको चाहिँ एग्रिकल्चर यो बारे अघि नै हामीले ब्रिफली कुरा गरियो एग्रिकल्चर इन्फर्मेसन टेक्नोलोजी इम्पोर्ट एक्सपोर्ट लजिस्टिक इ कमर्स सप्लाई चेन म्यानेजमेन्ट हाइड्रो पावर र एग्रो टुरिज्मलाई चाहिँ मैले एकदमै हाई प्राथमिकतामा राखेका इन्भेस्टमेन्टका अपर्च्युनिटीहरूमा देखेका कुराहरू छन् अरू पनि छन् धेरै कुराहरू एकाडेमिकमा छन् अरूमा पनि छन् तर अहिलेको अवस्थालाई मध्यनजर गर्दाखेरि यिनी चाहिँ अलिकति हाई लेभल र देशलाई नै आर्थिक समृद्धि बनाउनलाई एकदम मद्दत पुर्याउने सेक्टरहरू जस्तो लाग्छ मलाई अब प्लेटफर्म फर नेपाल रिटर्नी ब्यालेन्स ग्रुप कसरी हुनसक्छ यो भन्ने कुरामा चाहिँ यसले चाहिँ हामीले चाहिँ कम्प्लिट सल्युसन ए टु जेड सल्युसन फर अल सबै कुराको प्याकेज हामीले गर्न सकिन्छ कसैसँग आइडिया छ मसँग यस्तो आइडिया छ भनेर हामीले कन्भर्सेसन स्टार्ट गर्न सक्छौँ कसैसँग इन्भेस्टमेन्ट छ मसँग यस्तो यस्तो इन्भेस्टमेन्ट छ र मलाई यस्तो यस्तो फिल्डमा इन्ट्रेस्ट छ मलाई मेरो इन्भेस्टमेन्टलाई चलाउनलाई भन्ने किसिमको कुराहरू छ भने हामी त्यसमा कन्भर्सेसन स्टार्ट गर्न सक्छौँ मल्टिपलमा हामी बाहिरै बसेर नेपालमा केही किसिमको सुरुवात गर्न सक्छौँ र फर्केर आएपछि त्यसलाई सञ्चालन गर्न सक्ने वातावरण छ यो सम्पूर्ण किसिमको वातावरण दिनको लागि नै ब्यालेन्स ग्रुप अफ कम्पनीज स्थापित भएको हो मैले अघि राखिहालेँ मेरो नेपाल फर्किनु पछाडिको रिजन पनि देशमा पुगेर म जस्तो फर्केर आउन चाहने मान्छेलाई चाहिँ प्लेटफर्म होस् भनेर आफैले प्लेटफर्म क्रिएट गर्नुपर्ने सिचुएसन आइदियो यो देशको परिस्थिति त्यस्तो थियो अब जब अपर्च्युनिटी भयो स्किल वर्करहरूलाई नेटवर्किङ गर्न सक्ने अपर्च्युनिटीहरू छन् हाम्रो अब विभिन्न किसिमको कुराहरूमा जोइन गरेर हाम्रो एडभाइजिङ टिमहरूमा जोइन गरेर नेटवर्किङ गर्न सक्ने अपर्च्युनिटी छ हामी अब सातवटा हामीले जुन कर्पोरेट सल्युसन्सका कुराहरू गरेँ सम्पूर्ण कुराहरू हामीले प्रोभाइड गर्न सक्ने स्थिति छ जसले गर्दाखेरि चाहिँ
नेपाल फर्केर हामीलाई चाहिँ एउटा प्लेटफर्म चाहिँ छ। अब यसमा केही यो प्लेटफर्ममा चाहिँ के कमी कमजोरी छ अथवा के गर्दा ठिक होला कसो होला त्यो सल्लाह सुझाव पाऊँ हजुरहरू सबैजनाबाट पनि। अब त्यही हो मेरो कन्ट्याक्ट इन्फर्मेसन यही छ अनि मैले पाएको केही अवार्ड रेकग्निसनहरू युएसमा हुँदाखेरिको 40/40 भयो यो बिपिएफ इन्जिनियरिङ स्पेसल अचिभमेन्ट अवार्ड भनेर पाएको थिएँ। म 6 महिना जस्तोलाई चाहिँ एउटा 737 भनेको एकदम वर्ल्डकै मोस्ट पपुलर एयरक्राफ्ट भनेर मानिन्छ बोइङको, यो बोइङको 737 प्रडक्सन लाइनमा म इन्जिनियर भएर त्यहाँ पुगेँ। हाम्रो 5 जनाको टिम थियो, 5 जनाको टिमले दैनिक 2.5 प्लेनहरू बनेर निस्किन्थ्यो, 2.5 737 बनेर निस्किन्छ एभ्री डे, महिनामा कम्तीमा 40-45 बनेर निस्किने, 50 जस्तो बनेर निस्किने। हाम्रो दिनको 2.5 भन्दाखेरि अब युएसमा हाम्रो 5 डेज छ, 5 डेज भन्दाखेरि लगभग त्यही अनुसारले क्यालकुलेट गर्छ, विकेन्डलाई क्यालकुलेट नगरिकन दैनिक 2.5 प्लेन निक्लिँदै गर्दा त्यहाँ आउने समस्याहरूलाई हामीले अब कसैले त्यहाँ कुनै जोड्दाखेरिका केही समस्या आउलान् के होलान् होइन, कुनै पाल बनाउँदाखेरि ठुलो पाल बन्ला सानो पाल बन्ला कुनै ठाउँमा डेन्ट आउला के होला, त्यस्ता यावत समस्याहरूलाई चाहिँ सल्भ गर्ने एउटा हाम्रो टिम थियो। त्यो टिममा म आबद्ध भएको थिएँ 6 महिना जस्तो। 6 महिनाको दौरानमा मैले एउटा प्रोजेक्ट पाएँ जसमा चाहिँ विभिन्न किसिमको 7-6 डिफ्रेन्ट प्लेनमा चाहिँ एउटै किसिमको समस्या आएको थियो। त्यो समस्याको निराधान नगरेको भए 10 मिलियन भनेको कति हुन आउँछ नेपाली, लगभग 1 करोड भयो उसमा, अनि कम्पनीको लगभग 1 अर्ब पैसा खर्च हुन लागेको पैसा चाहिँ मैले एनालाइसिसहरू गरेर त्यसको मैले जोगाइदिएँ 6 प्लेनको, र त्यसमा चाहिँ मिटिगेसन गरेँ फ्युचर प्लेनहरूमा पनि त्यस्तो समस्या नआओस् भनेर, र त्यो कारणले गर्दाखेरि कति दिए त्यो 1 अर्बबाट 1% दिए हुन्थ्यो नि, 1% दिए पनि हुन्थ्यो भन्ने कुरा चाहिँ पाउनु चाहिँ केही पाइएन, तर यही रेकग्निसन सर्टिफिकेट पाइयो एउटा। र अर्को भनेको चाहिँ अब नेपाली ट्यालेन्टहरूलाई एउटा प्लेटफर्म दिनको हेतुले लास्ट इयर 2019 नोभेम्बरमा मैले एकजना दिनेश सुनार भन्छु हाम्रो 5 times गिनिज वर्ल्ड बुक रेकर्ड होल्डर छन्, उनलाई चाहिँ अमेरिकाज गट ट्यालेन्टको एउटा स्टेजमा लिएर जानको लागि चाहिँ एउटा वातावरण बनाएँ। अनि त्यसअनुसारले हामी नेपालमा हुँदाखेरि 3 थियो वर्ल्ड रेकर्ड, हामीले एउटा भर्जिनियामा गएर सेट गऱ्यौँ, यो लेफ्टमा बटम पिक्चर हाम्रो भर्जिनियामा वर्ल्ड रेकर्ड राख्दाखेरिको नेपाली कम्युनिटीको हो जसले चाहिँ हामीलाई सहयोग गर्नुभयो वर्ल्ड रेकर्ड राख्नलाई। र त्यसपछि हामीले अर्को 5th वर्ल्ड रेकर्ड फेरि न्युयोर्कमा सेनेटरहरूको माझमा राख्यौँ, र त्यहाँबाट पनि विभिन्न किसिमको पुरस्कारहरू पनि पायौँ। हाम्रो अमेरिकाज गट ट्यालेन्टको स्टेजमा चाहिँ हामी अडिसनसम्म पुग्यौँ, त्यसभन्दा पछाडि चाहिँ हामी पुग्न सकेनौँ। हामीभन्दा हामी जस्तै वर्ल्ड रेकर्ड राख्ने भनेर अर्को एउटा गायक गएको टिम चाहिँ पुगेछ, उनी युएसकै मान्छेहरू चाहिँ पुगेछन्, त्यस्तै किसिमको वर्ल्ड रेकर्डै राख्ने भनेर गएको चाहिँ हाम्रो अब किन पुगेन, हामीले प्रयत्न त गरियो अब भएन भने चाहिँ नेक्स्ट स्टेज चाहिँ गइएन, हामी टिभी राउन्ड चाहिँ गइएन, तर त्यहाँको स्टेजसम्म गयो एउटा अडिसन दिएर एउटा त्यहाँको इन्भाइरोमेन्ट चाहिँ नेपालको ट्यालेन्ट फिल गर्ने वातावरण चाहिँ बनाउन सफल भयो। अर्को भनेको यो त्यही पछिल्लो यही 2020 नेपाल फर्किनु अगाडि चाहिँ हामीले विभिन्न किसिमको कार्यक्रमहरू गरेका थियौँ न्युयोर्कमा, जसमा चाहिँ अब त्यहाँको सेनेटर र न्युयोर्क स्टेट एसेम्ब्ली यस्तो यस्तो ठाउँदेखि चाहिँ साइटेसनहरू पनि हामीले पायौँ। समष्टिगत रूपमा मेरो प्रेजेन्टेसन चाहिँ अहिलेलाई यति नै हो, अब केही फर्दर जानकारी चाहिएमा सम्पर्क गर्नलाई एड्रेसहरू पनि त्यो भइहाल्छ मनोजी, त्यो त हामी दिइहाल्छौँ। अब यो म 2-3 कुरा भन्छु, एउटा कुरा त हाम्रो चाहिँ नेउके र यो ब्यालेन्स ग्रुपको धेरै कुराहरू मिलिरहेछ होइन, त्यो एउटा एक किसिमले हामी सहकार्य गर्ने चाहिँ ग्राउन्ड त्यहाँनिर भेटियो होइन, अब केही कुरा मिलिरहेछ, फेरि कतिपय कुरा फरक पनि छ, त्यो हामी अर्को दिन गरौँला एउटा कुरा त्यो। अब अर्को चाहिँ जुन 3P कुरा गर्नुभयो नि, मेरो डिसर्टेसन मेरो शोधपत्रको शोधपत्र नै त्यसमा छ
होइन हाउ सोसल इन्टरप्राइजेस फुलफिल सोसल इकोनोमिक एन्ड इकोलोजिकल मिसन भन्ने चाहिँ सानोतिर जानकारी छ मलाई. अनि तेस्रो भनेको अमेरिका गट ट्यालेन्टमा म पनि गएको छु मेरो भाइलाई लिएर, होइन रमाइलो भएको थियो. त्यो यति लामो हेर्नुहोस् यहाँले कतिको दिनभरि बस्नुपर्ने, दिनभरि त्यो एउटा बिल्डिङबाट अर्को बिल्डिङ, अर्को बिल्डिङबाट अर्को बिल्डिङ, ओहो दिनभरि. म त बिहानदेखि पानी पनि खान पाएँ. त्यो म चाहिँ कति भने चाहिँ 2018 हो कि 17 हो कि 17 हो अरे म गएको थिएँ. अनि त्यो थुप्रै त्यति बेला चाहिँ रमाइलो पनि एकदमै भयो, त्यो भोक पनि हराएको. त्यहाँ जाँदाखेरि त्यो मान्छेहरूको जुन छ नि त्यो यहाँलाई थाहा छ, राख्नु परेन. अब म हजुर हजुर यो चाहिँ कमेन्ट जस्तो मात्रै हो. ल अरू साथीहरू मैले धेरै भने सरी साथीहरू, यहाँहरूको केही छ भने राख्नुहोस्. अब हामीसँग समय पनि धेरै छैन, हामी 10 मिनट भित्र टुङ्ग्यौँ होला, होइन अर्को दिन मनुजीलाई बोलाउँला बरू केही छैन. यदि हाम्रो चाहिँ त्यस्तो भयो भने अरू साथीहरू केही छ भने राखौँ, नत्र हामी 5-10 मिनट पनि टुङ्ग्यौँ. धन्यवाद मनुजी. नमस्ते सबैजनालाई, एकदमै खुसी लाग्यो यो चाहिँ प्रेजेन्टेसन हाम्रो मनोजीको. म चाहिँ भरत नेगी, हाल चाहिँ जापानमा छु. मेरो फिल्ड चाहिँ पब्लिक हेल्थ, अहिले पोस्ट डक्टर र अब यो एकमा पनि म चाहिँ यता बिजनेस गर्दैछौँ र नेपालमा पनि कमर्स राम्रो छ. र यहाँले चाहिँ इकमर्सलाई पनि एउटा राम्रो अपर्च्युनिटीको रूपमा व्याख्या गर्नुभयो, खुसी लाग्यो. तर नेपालमा चाहिँ अहिले इकमर्स अलिकता एकदमै होडबाजी चलिरहेको छ नि त, नयाँ कम्पिटिसन धेरै हाई छ. यसलाई चाहिँ अब कसरी माथि गर्ने भन्ने कुरामा चाहिँ यहाँको के छ के त्यस्तो, अब यहाँले अपर्च्युनिटी देख्नु, तर त्यहाँको जुन किसिमको ऊ छ, अब जुन डेलिभरी मेकानिजम छ, त्यो चाहिँ डेभलप्ड कन्ट्रीभन्दा धेरै नै फरक छ. जसले गर्दाखेरि अब सिटी केन्द्रित त हुन सकियो, तर अलिकता त्यसलाई चाहिँ स्प्रेड गर्न चाहिँ एकदमै गाह्रो जस्तो लाग्छ है हामीलाई चाहिँ. यहाँहरूले चाहिँ कसरी हेर्नुभएको छ? हजुर, यो इकमर्सको चाहिँ हाम्रो एक्सपिरियन्स चाहिँ लकडाउनबाट सुरु गऱ्यौँ हामीले सबैभन्दा सस्तो. लकडाउनमा चाहिँ एकदमै ग्रोसरीहरूको अभाव हुने अवस्था देखियो र सुरुका दिनमा एकदमै थियो. तरकारी फलफुलदेखि लिएर ग्रोसरीहरू चाहिँ हाई प्राइसमा, बढी प्राइसमा बेचिरहेको पनि देखियो. अब हामीले त्यही बेला चाहिँ सुरुवात गऱ्यौँ. त्यो बेला सुरुवात गर्दाखेरि हामीसँग प्रडक्सन थिएन, हामी ग्राउन्ड जिरोमा गएर प्रडक्सन भएको ठाउँमा गएर हामीले सङ्कलन गरेर ल्याएका थिएनौँ. त्यसले गर्दाखेरि चाहिँ एउटा प्राइस चाहिँ हामीले रिजनेबल दिन सकेका रहन्छौँ है भन्ने कुरा चाहिँ हामीले फेरि एक दुई महिनाकै एक्सपिरियन्समा थाहा पाइहाल्यौँ. जस्तो त्यो अघि मैले बन्दाको कुरा ल्याएँ, सुरुमा हामीले यो इकमर्स गर्दाखेरि नर्मल ठाउँहरूबाट जस्तो कालीमाटी जडीबुटीहरूबाट हामीले तरकारीहरू ल्याइयो. किन भन्दाखेरि त्यो त थोक हो भन्ने सोचेको थियो, तर त्यो थोकसम्म पुग्दासम्म पनि धेरै गडबडहरू यहाँ रहेछन्. सप्लाई चेन म्यानेजमेन्टमा चाहिँ एकदमै गडबड रहेछ यहाँ. कसरी चाहिँ भन्दाखेरि 4 रुपियाँको बन्दा थोकमा पुग्दा 25 जति हुन्छ, अनि त्यहाँबाट पसलसम्म पुग्दाखेरि 30 हुन्छ, र मान्छेको घरमा पुग्दा 35 पुगेका हुन्छ लगभग. त्यस्तो सुरुको दिनमा हामीले 25 रुपियाँमा किन्यौँ, तर त्यो सिक्दै गएपछि बुझ्दै गएपछि एक दुई महिनामै हामीले त्यही कुरालाई चाहिँ 4 रुपियाँमा किन्न सक्ने पनि भयो. किन भन्दाखेरि हाम्रो एक्सपिरियन्स भयो कि यसरी चाहिँ फार्मबाट ल्याएर गर्दाखेरि चाहिँ हुँदो रहेछ है भनेर चाहिँ अहिले चाहिँ हामीले फार्म टु होम, यो फ्रुट्स भेजिटेबल्सहरूलाई चाहिँ फार्म टु होम गरौँ, र यो कालीमाटीको यो यस्ता बिचौलियाहरू, यो पिच्चाका बिचौलियाहरूबाट चाहिँ हामीले बन्द नै गऱ्यौँ, कम्प्लिट बन्द गरेर अहिले चाहिँ फार्म टु होम गर्ने र अरू हाम्रो नेपालमा भइरहेका नयाँ नयाँ आइरहेका मर्चेन्टहरू छन् जसले चाहिँ फलफुल तरकारीहरू दिइरहेका छन्, उनीहरूलाई बरु एउटा साइनअप गर्ने वातावरण बनाएर कोलाबोरेसनमा काम गर्ने भनेर हामी त्यसरी अगाडि बढिरहेका छौँ. चुनौती अभियस एकदमै छ. अब कम्पिटिसनको कुरा गर्दाखेरि कम्पिटिसन यहाँ छ, जहाँ पनि छ कम्पिटिसनहरू चाहिँ, तर कम्पिटिसन हुँदाहुँदै पनि जुन किसिमले एउटा कोर भ्यालुजका कुरा हुन्छन् त्यो कम्पनीहरूमा सायद कोर भ्यालुज यति स्ट्रङ छैनन् होला जस्तो लाग्छ मलाई. जति स्ट्रङ हामीले सोचेर अगाडि बढाउँदै खोजिरहेका छौँ एउटा भ्यालु दिने कुरामा, हामी एकदमै सिरियस छौँ. कुनै पनि कस्टमरलाई नराम्रो प्रडक्ट आएको छ भने हामी मर्चेन्टसँग साइनअप गर्दाखेरि भनेकै हुन्छौँ कि पहिले हाम्रो सामान चाहिँ क्वालिटीमा एकदमै राम्रो हुनु पऱ्यो, क्वालिटी चाहिँ हुनै पऱ्यो. किनभने क्वालिटी नै भएन भने कस्टमरमा हामीले धेरै कुराहरू नेगेटिभ सुनिन्छ. अब मैले अब नाम लिइराख्न मिल्दैन, तर यहाँ भइरहेका पुराना जुन इकमर्स वेबसाइटहरू छन् तिनीहरूबाट चाहिँ हामीले क्वालिटीको कुरामा चाहिँ धेरै ठाउँबाट कम्प्लेनहरू आएको देख्यौँ. धेरै मान्छेहरूले चाहिँ क्वालिटी चाहिँ राम्रो पाउँदैन त्यहाँको, त्यहाँको प्राइसहरू पनि ऱ्यान्डमली जेपाते भइरहेको हुन्छ, महँगो लिइरहेको हुन्छ भनेर. त्यो एउटा ग्याप छ यहाँनिर चाहिँ, एउटा भ्यालु दिएर सर्भिस राम्रो दिएर गर्न सक्यो भने चाहिँ अनलाइन दुनियाँमा त्यो ग्याप चाहिँ छ. त्यो ग्यापमा चाहिँ हामी पनि
राम्रो सर्भिस दिएर एउटा डिफ्रेन्ट मेन्टालिटीले अगाडि बढियो भने केही हदसम्म हामी सफल हुन सकिन्छ भन्ने सोचमा छौँ। अर्को हजुरले उठाउनु भयो लजिस्टिकको कुरो, त्यो एकदमै इम्पोर्टेन्ट कुरा, एकदमै गाह्रो कुरा पनि छ र यो पेमेन्टको कुरा पनि गाह्रो छ नि यहाँ सबैजनाले यो अनलाइन पेमेन्ट यो कार्डबाट पेमेन्ट गर्ने सिस्टम पनि त्यति बसेको छैन। अब त्यो हुनाले पनि कति धोका दिने कस्टमरहरू पनि हुनुहुन्छ जसले चाहिँ अर्डर गरे हुन्छ ठाउँमा घुमाएको घुमाइ भइदिन्छ अनि उसले अर्डरै रिसिभ गरिदिन्छ जे गर्दै पनि भयो किन भन्दाखेरि एउटा एकुरेट एड्रेस पनि छैन र पेमेन्टको पनि मेथड सहज नभएको हुनाले दुइटैतिर अलिकति डगमग स्थिति छ। त्यो एउटा रिस्क चाहिँ छँदैछ। अब लजिस्टिकको कुरामा चाहिँ यहाँ धेरै लजिस्टिक कम्पनीहरू डेभलप हुँदै आइरहेका छन्, उनीहरूसँग कोलाबोरेसनमा अगाडि बढ्न सकिन्छ। अब हाम्रो आफ्नै एउटा लजिस्टिकको काममा पनि एउटा प्रोजेक्ट चाहिँ अगाडि बढाउने तयारीमा हामी पनि छौँ किनकि त्यो लजिस्टिकमा पनि धेरै ग्यापहरू देखिरहेका छौँ। यहाँका कम्पनीहरूसँग कुरा गर्दाखेरि सुन्न पनि चाहँदैनन् उनीहरू, हामीले त त्यसरी लजिस्टिकै दिन्नौँ भनिदिन्छ सक्यो ओके दिनुहुन्न भने त मेरो लागि अपर्च्युनिटी भयो लजिस्टिकको लागि पनि यस्तो यस्तो गऱ्यो भने त अपर्च्युनिटी रहेछ भनेर मैले लजिस्टिकमा पनि राम्रो अपर्च्युनिटी देखेको छु। जुन लजिस्टिकको कुरालाई हामीले यतापट्टि यो इ कमर्ससँग म्याचअप गरिदियो भने दुइटै समाधान हुन्छ, लजिस्टिकको समस्या पनि समाधान हुन्छ, अरूको लागि पनि समाधान हुन्छ, इ कमर्सको लागि पनि समाधान हुन्छ र इ कमर्स गर्ने अरूको लागि पनि लजिकीय भएर समाधान गरिदिन्छ। त्यसरी अब आइडियाहरू छन्, कन्सेप्टहरू छन्। अब अहिले चाहिँ चुनौती नै छ, बिस्तारै गर्दै जानको लागि चाहिँ अब त्यही हो, नयाँ नयाँ कन्सेप्टमा चाहिँ आइडियामा चाहिँ हामी काम गर्दै जानुपर्छ, बढाउँदै लिएर जानुपर्छ, सबै सेक्टरलाई हामीले बढाउनुपर्छ। एउटा मात्र सेक्टरलाई काम गर्न खोज्दाखेरि चाहिँ बिग्रिन्छ। अहिलेसम्म हाम्रो के भयो इ कमर्स, अब हाम्रो अहिले चलिआइरहेका इ कमर्सहरू त 8-9-10 वर्षदेखि यहाँ छन् तर लजिस्टिक सिस्टम खै थियो हाम्रो 10 वर्षदेखि लजिस्टिक सिस्टम सबैको लागि पठाउने लजिस्टिक कुन किसिमले दिइरहेको हुन्छ मान्छेलाई एउटा ठाउँमा लजिस्टिक दिइरहेको छ, एउटा मात्रै इ कमर्समा लजिस्टिक दिइरहेको छ। मैले पठाउसँग पनि कुराकानी होइन हामीसँग पनि कोलाबरेट गर्नु हामीलाई पनि चाहिरहेको त्यस्तै छ। आफ्नो एउटा बिजनेसको पाटाका कुराहरू होला, बिजनेस पोलिसीका कुराहरू सबैको लागि लजिस्टिक राम्रो सुलभ राम्रो होस् भन्ने अब कुनै छन् यदि थाहा छ भने चाहिँ म कोलाबरेसन गर्छु, होइन भने ढिलो चाँडो ब्यालेन्स ग्रुप पढेँ एउटा यो साथीहरू डिस्टर्ब आइरहेको छ कताबाट, मैले यताबाट म्युट गर्न मिलेन होइन, अरू साथीहरूले म्युट गरिदिनु होला। यो कताबाट आइरहेछ अब मैले हेर्दाखेरि हेर्नुहोस् यो कस्तो देखिन्छ भने नेपालमा एउटा होलिस्टिक जुन एउटा कन्सेप्ट छ नि त्यो ग्याप देखिन्छ कि होइन, एउटा कुरा ठिक छ त्यहाँनिर अर्को ग्याप छ, अर्को कुरा ठिक छ अर्को ग्याप छ होइन। अहिले जुन मनोजीले भन्नुभयो नि त्यो कुरा थाहा छ कुरा हो कि, अब यो चाहिँ हामीले हेर्दाखेरि यसलाई चाहिँ मेरो एउटा चाहिँ त्यो मेरो त्यो शोधपत्रकै एउटा चाहिँ यो कुरा हो, यो एउटा थियरी एउटा हामीले हेर्दाखेरि कसरी होलिस्टिक रूपमा नै हेर्ने भन्ने कुरा, होलिस्टिक थिङ्किङ भनिन्छ यसलाई होइन, त्यसको चाहिँ कमी छ नेपालमा एकदमै। अब अरू साथीहरूको प्रश्न लगाउँ होला होइन, अब दुईटा प्रश्न लगाउँ होला मात्रै। हजुर नमस्कार, म दिपेन्द्र पोखरेल, म एउटा प्रश्न राख्न चाहन्छु मनोजीलाई। सबैजनालाई नमस्कार। हजुर मनोजी, अब हेम सरले अहिले भर्खरै भन्नुभयो हरेक कुरामा ग्याप छ, पक्कै पनि ग्याप छ। अब त्यो ग्यापलाई मेन्टेन गर्नको लागि हामीलाई जनशक्तिको आवश्यकता पर्छ र सिस्टमको आवश्यकता, सिस्टममा धेरै नै कमी कम छ सबैलाई हामीले बुझेको कुरा हो। तर सिस्टममा बसाउनको लागि निश्चित एक्सपर्टिजहरू हामीलाई चाहिने भएको हुनाले कुनै पनि एउटा प्रोजेक्ट गर्नुपर्ने हुँदाखेरि ब्यालेन्स ग्रुपले चाहिँ प्रोजेक्टमा आवश्यक जनशक्तिहरूलाई जुटाउने र साथसाथै प्रोजेक्टका दुईवटा पक्ष, एउटा जनशक्ति पक्ष भयो अर्को कस्टको कुराहरू आयो, त्यो कस्ट सञ्चालन गर्नको लागि चाहिँ ब्यालेन्स ग्रुपले कसरी सहयोग गर्न सक्छ, म यो प्रश्न राख्न चाहन्छु छोटकरीमा। जनशक्ति परिचालनलाई कसरी कन्ट्रिब्युट हुन्छ, जस्तै बाहिर हुनुभएका एक्सपर्टिजहरूसँग अहिले तत्काल तपाईँहरूसँग कतिको मात्रामा चाहिँ एक्सपर्टिजहरू चाहिँ कनेक्टेड हुनुहुन्छ ब्यालेन्स ग्रुप मार्फत, जो सम्पर्क हुनुहुन्छ, जो चाहनु भएको छ अहिले केही काम गरौँ भन्न चाहिरहनु भएको छ, विभिन्न क्षेत्रमा सम्मिलित हुनुभएको एक्सपर्टिजहरू र कस्टको कुरामा चाहिँ ह्यान्डल गर्ने कुरा, जस्तै अफरिङ गर्नुपर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट अफरिङ गर्नुपर्दाखेरि चाहिँ
त्यस्ता व्यक्तिहरू चाहिँ कति कन्ट्रिब्युट हुन्छ तपाईँहरूको ब्यालेन्स ग्रुप मार्फत चाहिँ त्यो थोरै जान चाहिँ अहिले धन्यवाद प्रश्नको लागि चाहिँ अहिलेसम्म गरिरहेको मैले काम भनेको एकदमै ग्राउन्ड वर्क कामहरू थियो एउटा बेस सेटअप गर्नको लागि आवश्यक कामहरू थियो एउटा कम्पनी सुरुमा सोच आयो कि ल यस्तै गरेर एउटा प्लेटफर्म बनाऊ त्यो प्लेटफर्म बनाऊ भन्ने कुरालाई एउटा लिखित मोडमा लेखियो एक वर्षको मैले काम भन्दाखेरि चाहिँ अब यो गर्दै जाँदा यहाँसम्म आइसक्यो कि हाम्रो डिपार्टमेन्टहरू छ अहिले कसरी हामी फङ्सन गर्छौँ र त्यो फङ्सनले चाहिँ हामी सम्पूर्ण कुराहरू चाहिँ सल्भ गर्न सक्छौँ है भन्ने चाहिँ छ होइन अब हाम्रो जुन रिस्क म्यानेजमेन्टको कुरामा चाहिँ त्यो कुरामा बल्ल म आफै पनि अगाडि बढिरहेको अहिले अवस्था छ अब हाम्रो कुराकानी गरियो भने यो एग्रिकल्चरको सेक्टरमा चाहिँ एउटा किसिमले अहिले तत्काल जरुरी चाहिँ त्यसलाई देखेको हुनाले एग्रिकल्चरको सेक्टरमा चाहिँ एक्सपोर्टहरूको एउटा जमात चाहिँ क्रिएट गर्न खोजिरहेको छु मैले मैले अघि भनिहालेँ म आफैले एग्रिकल्चर गर्न सक्ने होइन तर एक्सपोर्टहरूलाई राखेर त्यसलाई प्रपरली म्यानेज गर्न सक्ने क्यापेबिलिटी चाहिँ ममा छ त्यो कारणले गर्दाखेरि एक्सपोर्ट र यता निड के छ र आविष्कारकहरू मल्टिपल मान्छेहरू चाहिँ एउटा क्षेत्रमा हुने गरेर समेटेर अगाडि बढ्न चाहिँ खोजिरहेको छु मैले अब त्यसमा अलिअलि सफल छु अलिअलि छैन म किनभने धेरै कामहरू पनि छन् होइन अब यसमै अलिकति साथ सहयोग कोहीले दिन सक्नुहुन्छ आबद्ध भएर गर्न सक्नुहुन्छ भने यहाँ त्यो एकदमै हेल्पफुल काम पनि हो होइन अब म आफैले गर्नलाई चाहिँ धेरै थरी कामहरू एकदमै डेली बेसिसमा लगभग 50 काम हुन्छन् बिचमा 50 10 काम सकिन्छ होला फेरि 40 धकलिन्छन् भोलि फेरि 20 थपिन्छन् नेपालमा धेरै ठाउँमा ग्याप छ अघि कुरा गरिहाल्यो त्यो गर्दै जाँदा एउटा काम गर्नुपर्ने हुन्छ त्यसको लागि 10 लिस्टको नाम आइदिन्छ ल यो कामहरू गर्नुपर्ने छ अब त्यही जालझेलमा चाहिँ एकदमै अल्झिरहेको अवस्था छ यसको लागि हामीले रिसोर्स म्यानेजमेन्ट र यो सब्जेक्ट म्याटर एक्सपर्ट कम्युनिटी भनेर एउटा स्थापना चाहिँ गरेका छौँ तर त्यसलाई चाहिँ एउटा सञ्चालन गरेर एउटा हुन्छ नि रेगुलर वेमा कनेक्ट हुने कुरा चाहिँ भइसकेको छैन किन भन्दाखेरि अब हामीले आफैले ब्यालेन्स ग्रुपले पनि धेरै कुराहरू बेसका कुराहरू हामीले गरेका छौँ तर अगाडि नाम आउने कुरामा होला प्रचार कुरामा होला त्यसरी धेरै अगाडि बढेका छैन मैले अघि पनि भनिहालेँ हाम्रो मेन फोकस भनेको कर्म हो हामी कर्म गर्नमा लागिरहेका छौँ हामी धेरै प्रचार प्रसारमा पनि लागिरहेका छैनौँ कर्म गरौँ त्यो कर्मलाई चाहिँ हामी फोकस वेमा गरौँ भन्नेमा लागिरहेका छौँ अनि त्यो कर्मको सिलसिलामा चाहिँ अहिलेसम्म गरिरहेका कामहरू नै हामीले एकदमै बिजी अवस्थाका कामहरू छ अब अगाडिका दिनहरूमा चाहिँ हामी ओपन छौँ सब्जेक्ट म्याटर एक्सपर्ट आउनलाई इन्भेस्टर आउनको लागि हिजोसम्म म ओपन थिएन इन्भेस्टरको लागि प्लेटफर्म त बनाइरहेको तर इन्भेस्टरको लागि प्लेटफर्म बनिसकेको थिएन आज इन्भेस्टरको लागि प्लेटफर्म बनिसकेको छ कसैलाई जबको लागि खोजिरहनु भएको छ भने उहाँहरूको लागि पनि एउटा व्यवस्थित तरिकाले हामी पोलिसीहरूदेखि लिएर होइन कसरी रोल्स एन्ड रेस्पोन्सिबिलिटीदेखि लिएर एकदमै पुरै सिस्टमै तयार भइसकेको स्थिति छ मैले पछिल्लो समय एमजीसँग म युएसमा हुँदा पनि कन्भर्सेसन गर्दा पनि भनिरहेको थिएँ हामीले बेस स्थापना गर्न खोजिरहेका छौँ अझै पनि भन्दाखेरि अहिले यो म उहाँदेखि यहाँ फर्केर आएको 3 हामीले बेस स्थापना चाहिँ त्यो कार्य लगभग हाम्रो सम्पूर्ण भइसक्यो अब हाम्रो हरेक डिपार्टमेन्टले आफ्नो फङ्सनका कामहरू गर्न थाले जस्तो कि मैले इक्जाम्पललाई अब लिन चाहेँ हाम्रो म्यानेजमेन्ट अन्तर्गतमा मेरो अहिले 2 किसिमका कामहरू आइरहेका छन् एउटा छ 1100-1200 रोपनीमा फैलिएको फार्मलाई म्यानेज गरिदिनु पर्ने छ ठुलो सोचले स्थापना गरेको फार्म छ त्यो त्यसमा स्ट्राटेजीको कमी छ त्यसमा एउटा लिडरसिपको कमी छ जनशक्तिको कमी छैन त्यसमा त्यहाँ बसेर काम गर्न सक्ने मान्छे छन् तर त्यहाँ एकजना परिचालन गर्ने मान्छे गएर कुन भिजनमा काम गर्ने भन्ने मान्छे चाहिँ त्यहाँ कमी छ र यस्तै कमी धेरै ठाउँमा छ र यसकै पूर्तिको लागि एउटा फार्मको लागि चाहिँ हामीले काम गर्न खोजिरहेका छौँ जहाँ चाहिँ यहीँ नै सानो स्केलमा काम गरिरहेको जनशक्ति होला जो चाहिँ ठुलो स्केलमा काम गर्न पाए हुन्थ्यो भन्ने छन् उनीहरूलाई चाहिँ त्यो ठुलोमा कनेक्ट गरिदिने र ठुलोको चाहिँ प्लान के छ भनेर हामीले स्ट्राटेजी र म्यानेजमेन्ट त्यसको प्रोसेसहरू बनाएर फलोअप गरिदिने त्यो तरिकाले चाहिँ हामीले कामहरू सञ्चालन गर्न लागिरहेका छौँ अहिले आफ्नो डिपार्टमेन्टको काम आफूले गर्ने र आफूलाई चाहिएको सब्जेक्ट म्याटर एक्सपर्ट चाहिँ आफैले खोज्दै जाने स्थिति छ र मैले नै अब ओभरअलमै एक्सपर्टहरू सबैजनाको कमिटी एकै ठाउँमा होस् र सबैजना हामी त्यही अनुसारले अगाडि बढौँ भनेरै गरेकै हुन्न र एउटा यो फेसबुकमा ग्रुप पनि क्रिएट गरेको हो तर त्यही हो सबै कुराहरू अब नियमित त्यसलाई गरिराखेर अगाडि बढाउन अलिकति सकिरहेको स्थिति छैन सायद 40-50 मात्रै मेम्बर हुनुहुन्छ अहिलेसम्म त्यसमा त्यसको चाहिँ मुख्य सोचाइ चाहिँ त्यही नै थियो हामीले यस्तो किसिमका कामहरू गरिरहेका छौँ जसले पनि
अनि यसमा अब यो किसिमको सल्लाह चाहियो, मलाई अब फाइनेन्स रिलेटेड सल्लाह चाहियो। अब एकजना हुनुहुन्छ विदेशमा जसले चाहिँ पैसा पनि लगानी गर्न चाहनुहुन्न, उहाँ नेपाल पनि आएर केही गर्न चाहनुहुन्न, तर केही किसिमले सहयोग गर्न चाहनुहुन्छ आफ्नो एक्सपर्टिज अनुसारले, भने केही न केही फाइल रिभ्यू गरिदिन सक्नुभयो, उहाँले आफ्नो एक्सपर्टिज अनुसारको कुरा सरसल्लाह दिन सक्नुभयो, त्यो किसिमको ट्रेनिङ गरिदिन सक्नुभयो, त्यही किसिमको लागि त्यही कुराको लागि भनेरै गरेकी हुन्न र ग्रुप क्रिएट गरेको हो। तर त्यसलाई नै अलिकति चलाउन चलायमान बनाउनलाई बनाउनलाई चाहिँ अब भ्याइरहेको स्थिति छैन होइन। बिस्तारै बिस्तारै त्यसरी नै सबैलाई कनेक्ट गर्दै लिएर जाउँ, एउटा ठाउँमा रिसोर्सेसहरू एड गरौँ जसमा चाहिँ अब विभिन्न किसिमको गरे के हुन्न र भन्ने भाव भएका मात्रै हुनु पऱ्यो। लुट्ने मनसाए ए यसले यस्तो गरौँ भनेर लिने गर्ने त्यो मनसाएले केही पनि काम हुनेवाला छैन। मेरो भनाइ नै के छ भन्दाखेरि मिलेर काम गरौँ, बाँडेर खाउँ, सबैजना काम गरौँ होइन, त्यो वातावरणमा हामी अगाडि बढ्न सकिन्छ। एक्लैले केही पनि हुँदैन। अब मैले तपाईँको कति एन्सर गरेँ रिसोर्स म्यानेजमेन्टको कुराहरूमा के छ अब त्यो ठिकै छ साथीहरू। अब समय पनि हामीसँग छैन होइन, अब हाम्रो लामो पनि भयो अलिकति। एउटा छोटकरीमा केही क्वेसन छ भने राख्नु होला, नत्र हामी आजलाई अन्त्य गर्नुपर्छ एकछिनमा, केही छ भने मात्रै। ल ठिकै छ, यदि छ जस्तो लागेन मलाई केही प्रश्नहरू मैले थोरै छोटकरीमा नाम मात्रै बताएँ। अब मैले चाहिँ म चाहिँ अहिले नेपालबाट हो, सबैले जानकारी हुनै हुनुपर्छ, एकजना कोही नयाँ हुन्छ भने मनोजीसँग पहिलो कुरा हो एकदम राम्रो युजेबल कुराहरू उहाँहरूले चाहिँ जुन हाम्रो जनजीवनमा भोलि गएर चाहिँ हामीले गर्नुपर्ने कुरा प्राणीलाई चाहिँ कसरी गर्नुपर्छ धेरै बाटो लाग्यो। मैले पनि केही योजनाहरू बनाएर चाहिँ बारम्बार ग्रुपमा पनि हालिरहेको छु, केही कुरा पनि छ होला त्यसमा, मन नदुखाउनु होला। त्यसलाई चाहिँ मैले एकदम भुइँमा टेकेर ग्रास लेभलबाट चाहिँ कस्तो छ अवस्था भन्ने कुरा ठ्याक्कै चाहिँ जनाउन चाहेको हो। त्यसबाट अब हजुरले मैले पाउनु पनि सल्लाह पनि पाउँछु भन्ने आशा राखेको छु, र अहिलेसम्म केही प्रतिक्रियाहरू आएको छैन, सायद समयको कमी हुनसक्छ। मनोजीलाई एकचोटि यहाँ नजर लगाइदिनु, ग्रुपमा नजर हुन्छ मनोजी, हुन्छ न्युकेको ग्रुपमा, हाम्रो ग्रुपमा भन्नुभएको हजुरले। ग्रुपमा हुनुहुन्छ भने ग्रुपमा एकचोटि नजर लगाइदिनु होला, त्यस पछाडि हामी पछि सम्पर्कमा रहँला, के गर्न सकिन्छ अगाडि कसरी बढौँ। हस् धन्यवाद। ल ठिक छ, अब सबै साथीहरू सिद्धि जस्तो छ, मनोजी आइदिनु भयो आजको हाम्रो यो एउटा छलफल कार्यक्रममा, यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामी चाहिँ अरू साथीहरूको अब यदि डिमान्ड रहेको खण्डमा र प्रश्नहरू केही छन् भने हामी फेरि पनि बोलाउँला यहाँलाई होइन। एउटा ब्यालेन्स ग्रुपको र एउटा नेउकेको सहकार्य हुने ग्राउन्ड पनि धेरै देखिन्छ, हामी त्यो बारेमा पनि कुरा गरौँला होइन। र आजको हाम्रो चाहिँ मलाई यानारायण ए यो गैर आवासीय सङ्घ अमेरिकाको एउटा प्यानलिस्टको रूपमा बोलाइएको छ होइन। यहाँहरू यदि अब समय त नेपालमा धेरै ढिलो हुन्छ होला होइन, मिल्यो भनेपछि सुन्नु होला, नत्र रेकर्डेड भर्सन पनि त्यसमा भोलि पछि देखिहाल्नुहुन्छ, त्यो जुमको रेकर्डेड सेसन पनि त्यसमा भइहाल्छ होइन। ल धेरै धेरै धन्यवाद सबैलाई है त, मनोजीलाई विशेष धन्यवाद। ठ्याक्कै समय चाहिँ कति भयो नेपालको हेम सर, त्यो मैले अलिकति छुट्याउन सकिनँ कि हजुर। नेपालको त मलाई पनि थाहा भएन, हेर्नु मैले पनि हेर्नै पर्छ। यहाँको चाहिँ 3:30 बजे भने चाहिँ नेपालको मनोजीले भन्न सक्नुहुन्छ कि 3:30 बजेदेखि 4:50 सम्म हो होइन नेपालको।